Hello, Mr. Durga. How are you? Yes, I am fine. Okay, great. We have just started our Zoom meeting now. A lot of people will join. Okay. Then Sitaram, I am already. Nepali leader, Dewan sir also will be joined. And today, especially our senior leader, Mr. Master, Mr. Lai Amrong will join. Yes, okay. Hey, bro, Sitaram, how are you? Hello. नमस्ते भाइ के छ जग्गा आएन सस्तो फोमलाई जग्गा चाहियो फोमलाई सस्तो जग्गा Sitaram, I cannot hear you. त्यस्ता मान्छेसँग फोन नम्बर दिएर हुन्छ काम नलाग्छ Your microphone problem. Sitaram. नलाग्नु मान्छे फोन नम्बर दिएर के गर्नु Can you talk little bit louder? फोन नम्बर दिएर के गर्नु पाउँछ Our sponsor, Mr. Lai Amrong, is already joined with us. Sitaram, you open your headphone. You open your headphone. I think your headphone problem. Hello. Yeah, now we can hear. Your headphone is okay. problem. Okay. Otherwise, I joined this laptop. No, it's okay. We can see you clear. Clear, huh? Okay. Yeah, clear, and we see you also looking very handsome today. Thank you. Yeah, thank you too. We will wait some moments, couple of minutes, because a lot of people will join today. Our top sponsor, Mr. Lai Amrong, Mr. Master Lai Amrong, already joined with us, and some Nepali leaders also join with us. So you can talk with the people before. Welcome to Mr. Big leader, Mr. Lamrong also. Thank you for participate. Yeah, now we will watch about company introduction video. Okay. I talked something in about is in Nepal and Atomy. It's something is I will talk in my leaders. Yeah, sure. सर्वप्रथम सबैजनाले सुनिराख्नु भएको छ अहिले अब म यहाँहरु सबैलाई जति पनि अहिले उपस्थित हुनु भएको छ जति पनि यस जुम मिटिङमा भाग लिनु भएको छ उहाँहरु सबै लिडरहरुलाई म मेरो तर्फबाट हार्दिक अभिवादन गर्दछु र स्वागत गर्न चाहन्छु र यसैगरी अब मलाई आशा छ आज धेरै भन्दा धेरै साथीहरुले जुम मिटिङमा भाग लिनु हुनेछ म आशा गरिराखेको छु भर्खर हाम्रो सुरुवात भएको छ मैले केही साथीहरुलाई रिमाइन्ड पनि गराएको छु हाम्रो चाहिँ बिग लिडरहरु जुन हुनुहुन्छ नेपालको साथीहरु हुनुहुन्छ सन्तोष सर हुनुहुन्छ उहाँ पनि देखिराखेको छैन उहाँ जोइन हुँदै हुनुहुन्छ होला र अरु धेरै साथीहरु जोइन हुने क्रममा हुनुहुन्छ म उहाँहरुलाई सबैलाई फेरि पनि एकचोटी म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र म सम्पूर्ण लिडरहरुलाई के भन्न चाहन्छु भने आज सर्वप्रथम
यहाँहरूले जुन एटोमीमा जुन भाग लिनुभयो, यहाँहरू एटोमीमा जोइन हुनुभयो, यहाँहरू चाहिँ एउटा चाहिँ यो महान कार्यलाई, यो महान उसमा अभियानमा सहभागी बन्नु भएको छ। यहाँहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एटोमीको बारेमा सबैलाई, यहाँ धेरै साथीहरूले जति पनि जोइन हुनुभएको छ उहाँहरू सबै साथीहरू, धेरै साथीहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। मैले धेरै कुरा बुझाउन जरुरी त्यति म ठान्दिनँ। र म के भन्न चाहन्छु भने आजको यो 21औं शताब्दीमा आज हामीले चाहिँ जुन हामी अहिले एक गरेर हामी एक्लै हामी हरेक चिजहरू गरेर खोजिरहेछौँ, बिजनेस गर्छौँ, हरेक चिज गर्छौँ, एक्लै गर्छौँ, तर हामी सधैँ सक्सेस भइराखेका छैनौँ, सधैँ अनसक्सेस मात्रै भएका छौँ हैन। यसलाई सफलतातिर लानको लागि हामीले के गर्नुपर्छ भन्ने तपाईहरु सबैलाई थाहा छ। सबैको विचारहरू सम्प्रेषण भइराखेका छन्, तर आफ्नै ढंगले विचारहरू सम्प्रेषण भइरहेछन्। सबैको विचारहरू राम्रा छन्, तर ती विचारहरू एक ठाउँमा नहुँदाको परिस्थितिमा के भइदियो भने कोही पनि हामी सक्सेस हुन सकेनौँ। त्यसैले आज एउटा एटोमी कम्पनीले जुन हामीलाई यस्तो प्लेटफर्म बनाइदिएको छ जहाँ हामी एउटा छाता मुनि बसेर हामी एउटा चाहिँ सामूहिकतामा हामी बाँच्न सक्ने, सामूहिकतामा हामी काम गर्न सक्ने, सामूहिकतामा हामी केही कमाउन सक्ने, हामी सामूहिकतामा हामी केही अभियानहरू लिएर चाहिँ हाम्रो नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो जडीबुटीको खानी भनेर हाम्रो चाहिँ देशलाई चिनिन्छ। हाम्रो हजारौं जडीबुटीहरू, लाखौं हामीले थाहा नपाएका नाम नै थाहा नपाएका जडीबुटीहरू विदेशमा हामीले बेचिराखेका हुन्छौँ। त्यही विदेशमा लगेर हामीले फेरि पनि त्यसलाई चाहिँ औषधि मेडिसिनको रूपमा चाहिँ प्रोडक्ट गरेर हामी ल्याएर महँगोमा हामी खाइराखेका हुन्छौँ। त्यो हाम्रो जडीबुटीहरूलाई हामीले चिन्न सकेका छैनौँ। र यस एटोमी अन्तर्गत यसमा चाहिँ हामीले त्यो महान यो अभियान भन्छु म, यसलाई हामी अभियानतिर लागिराखेका छौँ भन्छु म। हामी संयुक्त रूपमा हामी सबैजना मिलेर केही गर्न सक्यौँ भनेदेखि, गर्न चाह्यौँ भनेदेखि अवश्य हामी सक्सेस हुन्छौँ भन्ने मलाई लाग्छ। र हामीले आज एटोमीले खालि आफ्नो प्रोडक्टहरू मात्रै बेचिराखेको छैन। एटोमीले एउटा चाहिँ प्रोडक्टहरू, त्यसका कति राम्रा प्रोडक्टहरू छन्, त्यसमा कति साथीहरूले अध्ययन गर्नुभएको छ, कति साथीले अध्ययन गर्नुभएको छैन, अध्ययन गर्ने क्रममा हुनुहुन्छ। मलाई लाग्छ सम्पूर्ण चाहिँ लिडरहरूले केही न केही अध्ययन गरिसक्नु भएको छ। र आज मभन्दा मुनिका जो साथीहरू हुनुहुन्छ उहाँ पनि सबै लिडर हो। भोलि मभन्दा माथि अगाडि जान सक्नुहुन्छ। जो हामीभन्दा माथि चाहिँ बिग लिडर हुनुहुन्छ उहाँहरू सबैको चाहिँ इम्पेरियल मास्टर पुग्ने चाहनासम्म छ। र यो प्लानहरूको विषयमा हामी कसरी कमाउँछौँ, हामी त्यसबाट हामीले कसरी पैसा बेनिफिट गर्छौँ भन्ने कुरामा हामी पछिल्लो अर्को उसमा चाहिँ नेक्स्ट उसमाहरूमा हामी जाँदै गर्छौँ। आज चाहिँ खालि हामी यो एटोमीको बारेमा हामीले एटोमी के हो भन्ने सवालमा अब धेरै कुराहरू त अब यहाँहरूले जानिसक्नु भएको छ। र हामीले यही एटोमीको माध्यमबाट हामीले मेरो अभियान, मैले पहिले धेरै साथीहरूलाई व्यक्तिगत रूपमा चाहिँ कुराकानी गर्दाखेरि मैले भन्ने गरेको छु, मेरो व्यक्तिगत रूपमा हामी यो अरू एटोमीको प्रोडक्ट मात्रै हामी खाँदै छैनौँ। हाम्रो जडीबुटीहरू सम्पूर्ण नेपालीहरूलाई हाम्रो जडीबुटी हरेक नेपालीलाई जडीबुटी खाना सिकाउनेछौँ। हामीले त्यो चेतना भर्नेछौँ र कि हामी निरोगी हुनेछौँ। जो अहिले हामी चाहिँ क्यान्सरको रोगी, विभिन्न रोगहरू, हजारौं रोगहरू लागेर मान्छेहरू हस्पिटलमा छटपटाएर मर्नुपर्ने अवस्था छ। हामीले त्यो किन भयो भने हामीले सही सदुपयोगमा हामीले जडीबुटीहरू, हाम्रो चाहिँ चिजहरू हामीले चाहिँ राम्रोसँग उपयोग गरेनौँ। त्यसकारणले हामी अहिले बिमारी परेका छौँ। र अबको दिनहरूमा, अबको केही समयहरूमा, केही वर्षहरू पछाडि हामीले त्यो चिजहरूलाई हामीले चाहिँ निरोगिता बनाउने, हामीले कसरी चाहिँ सम्पूर्ण नेपालीहरू मात्रै होइन सम्पूर्ण वर्ल्डको मान्छेलाई हाम्रो नेपाली जडीबुटीहरू हामी खुवाउनेछौँ। अनि त्यो जडीबुटीहरूले त्यस्तो काम गर्नेछ कि त्यो कि नेपाललाई चिनाउने छ, विश्वलाई चिनाउने छ। विश्वको जडीबुटीहरू हामी बाँडेर आदान प्रदान गरेर खानेछौँ। हामी क्यानाडाको, कोरियाको, कम्बोडियाको हैन, जापानको जडीबुटीहरू हामी खान्छौँ। हाम्रो जडीबुटीहरू कोरिया, जापान, अमेरिका लगायतका अरू कन्ट्रीहरूमा चाहिँ हामी डिस्ट्रिब्युटर गर्छौँ। हामी चाहिँ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्छौँ। र हामी हरेक नेपालीहरू सबैको नेपालीहरूसँग कमसेकम मसँग आज पैसा भएन भनेर चाहिँ भन्ने दिन नआओस्, अर्को साथीले नआओस् हैन। सबैसँग केही न केही, सबै आफूलाई आधारभूत आवश्यकता पूर्ति गर्ने पैसा हामी हाम्रो जडीबुटीबाट हामी गर्न सक्छौँ। त्यति गर्दा भने हामी आफै जस्तो अहिले हजारौं मान्छेहरू, दिनको 1500 मान्छे नेपालबाट विदेश जानुहुन्छ। 1500 मान्छे दैनिक विदेश काम गर्न चाहिँ युवा शक्ति
जब उहाँहरू चाहिँ एकदम आफ्नो जल्दो बल्दो एकदम जोस जाँगर छौन्जेली विदेशमा काम गर्नुहुन्छ अनि आफू काम गर्न सक्न छोडेपछि नेपालमा आएर चाहिँ बस्नुहुन्छ। त्यो किन भनेदेखि हाम्रो देशमा रोजगारीको चाहिँ अब राम्रो छैन, गभर्मेन्टले राम्रो चाहिँ सपोर्ट गरेको छैन। गभर्मेन्ट चाहिँ अब त्यस्तै खालको अब भनौँ न हाम्रो नेताहरू नै अब यसको बारेमा अब हामी डिस्कस नगरौँ, किन हामी कुनै पार्टी कुनै दल समर्थक होइनौँ, हामी मात्रै अहिले हामी एउटा नेपाली हौँ। हामी नेपालीले अब यो सरकारको अथवा नेताहरूको अथवा कसैले गरिदिएन भन्नुभन्दा पनि हामी आफैमा के गर्न सक्छौँ, हामी आजैदेखि परिवर्तन हौँ, हामी आजैदेखि रूपान्तरण हौँ, हामी आफैले आफैलाई गरौँ। त्यो सामूहिकतामा गऱ्यौँ भनेदेखि सबैको विचार भावना सबैको समेटेर हामीले चाहिँ यो गर्न सकिन्छ भन्ने खालको एउटा गऱ्यौँ भने, संयुक्त रूपमा गऱ्यौँ भने हामीले कोही पनि विदेशमा गएर मर्नुपर्ने छैन, कोही पनि विदेशबाट चाहिँ बाक्सामा फर्केर आउनुपर्ने छैन होइन। यिनी कुराहरूलाई हामीले चाहिँ एउटा लिगलाइज तरिकाले हामी भोलिको दिनमा नेपालमा हामी यो संस्थालाई जन्म दिएर यो संस्थामा मार्फत हामी चाहिँ सबैले आफ्नो आफ्नो उद्योग आफ्नो आफूले आफैलाई बचाउने, आफूले आफै रोजगार बन्ने खालको त्यो खालको चाहिँ परिपाटी सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। यहाँ केही कुराहरू अब त्यस्तै कुराहरू छन्, त्यस बेसिकल्ली कुराहरू हामीले केही गर्नुपर्ने कुराहरू छन्, कतिलाई अब थाहा भएर पनि हामी चाहिँ हेलचेक नै गरिरहेको हुन्छौँ, हामीले गरेका हुँदैनौँ। र हामीले यसलाई सिस्टममा हामीले चाहिँ अनुशासित भएर एकदम हामीले उ गर्न सक्यौँ भने एउटा चाहिँ हामीले टिममा भयौँ भनेदेखि के हुन्छ भने आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने भन्ने हुन्छ। आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नको लागि हामी सर्वप्रथम हामी अनुशासित बन्छौँ, हामी त्यसलाई मूल्याङ्कन गर्छौँ, हामी त्यसलाई संश्लेषण गर्छौँ, विश्लेषण गर्छौँ होइन। त्यस हिसाबमा हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। र अहिले सरस्वती अब कतिजना साथी पार्टिसिपेन्ट हुनुभयो म यहाँ हेर्दैछु। र आजको चाहिँ अब धेरैभन्दा धेरै साथीहरू हामी इन्ट्रोडक्सनको उसमा छौँ। हामी अस्ति हामीले छोटो उ गऱ्यौँ है, अस्ति 16 जना 17 जना हामीमा चाहिँ जम्मा भएका थियौँ। आजको दिनमा हामी जम्मा हुने छौँ, जम्मा धेरै छौँ भन्ने मलाई लाग्छ। र यो एटोमीको बारेमा, एटोमी के हो? एटोमी भनेको एउटा कोरियन गभर्मेन्ट सँग रिलेटेड छ। यो कोरियन गभर्मेन्ट को जोइन्ट भेन्चरमा केरी एन्ड कोलमार र चाहिँ एटोमी, यो चाहिँ यो तीनटा चिजहरू, यो तीनटा संस्थाहरू बनेर चाहिँ एउटा एटोमी चाहिँ अहिले हामीसँग सामु छ। केरी भनेको चाहिँ विश्वको नासा भन्दा पछाडिको सेकेन्ड अनुसन्धान संस्था हो। यो संस्थाले चाहिँ अनुसन्धान गर्छ, यसलाई इन्भेस्टिगेसन गर्छ। यसलाई चाहिँ यो चाहिँ भनौँ न हामी जडीबुटीहरूदेखि लिएर हरेक चिज मानव जातिलाई चाहिने चिज, मानव जाति किन बिरामी भइरहेछ, यो चाहिँ यसको चाहिँ निर्क्योल गर्नका लागि मान्छे आजभन्दा धेरै, हिजोभन्दा धेरै, आजभन्दा भोलि बिरामी हुँदै जाने होइन, मान्छे अस्वस्थ हुने, बढीभन्दा बढी चाहिँ रोग लाग्ने, यस्तो किन भइरहेछ भन्ने उसमा यो केरी भन्ने कम्पनी 1959मा चाहिँ कोरियामा चाहिँ यो दर्ता भएको, यो चाहिँ नेपाल कोरिया गभर्मेन्टको एउटा चाहिँ संस्था हो, अर्गनाइजेसन हो। यो अर्गनाइजेसनले के काम गर्छ भने त्यसमा 4000 वैज्ञानिक र 1431 जना चाहिँ पिएचडी होल्डर डाक्टरहरू स्टाफ चाहिँ काम गर्नुहुन्छ। सुन्दै हुनुहुन्छ? Yes, Bro, Sitaram, we will talk and we will discuss. I am wrong. Okay. अब यसको बारेमा यहाँहरूले पनि अध्ययन धेरै गरिसक्नु भएको छ होइन। डाक्टर हानगिल पार्क यसको एटोमीको चाहिँ फाउन्डर चिफ हुनुहुन्छ होइन। उहाँले धेरै लामो समयसम्म यस सम्बन्धी चाहिँ अध्ययन गरेर धेरै के भन्छ बिजनेसको उसमा चाहिँ धेरै लामो अनुभव सँगालेर पछाडि यसको परिकल्पना उहाँले गर्नुभयो। जुन केरीले जुन उत्पादन गर्छ र केरीले उत्पादन गरेको जुन फर्मुला छ त्यो फर्मुलालाई चाहिँ कोलमारले के गर्छ, प्रोडक्सन गर्छ। अब प्रोडक्सन के भन्दै यो चाहिँ हरेक जुन सामान छन् यसको चाहिँ एटोमिका चाहिँ हजारौं चिजहरू छन्। यसमा चाहिँ फुडको चाहिँ अब स्वास्थ्य सम्बन्धीका उहरू भए होइन, फुड सप्लिमेन्ट्री भए, ब्युटी केयरहरू भयो, स्किन केयरहरू भयो होइन, हरेक चिजहरू जस्तो चाहिँ कपाल झर्न रोक्ने, कपाल पलाउनेदेखि लिएर हजारौं यो चाहिँ हामीलाई उपयोगी सामानहरू छन् होइन। यसले यो बनाएका यो चाहिँ फर्मुला कसले उत्पादन गर्यो भने केरीले उत्पादन गर्यो। केरीले कोलमारलाई दिन्छ। कोलमार चाहिँ
ले के काम गर्छ भने कोरमाले प्रोडक्ट गर्ने काम गर्छ। यी चिजहरूको त्यो उसको फर्मुला लिएर उसले चाहिँ यो सामान उत्पादन गर्छ। त्यो सामान प्रोडक्ट गरिसकेपछि एटोमीले के गर्यो भने 2006 सालमा एटोमीको चाहिँ जुन स्थापना भयो कोरियामा, यो कोरियामा पहिलो कोरियामा स्थापना भयो। यसको हेड अफिस कोरिया हो। त्यस पछाडि जापान, अमेरिका, क्यानाडा गर्दै गर्दै चाहिँ अब सालै पछि बढ्दै गएर अहिले 18 वटा देशमा चाहिँ लिगल्ली रूपमा चाहिँ यसको व्यवस्थापन सहितको अफिसहरू चाहिँ लिगल्ली अफिसहरू छन्। र भोलिको दिनमा अहिले धेरै धेरै देशहरूमा चाहिँ अब यो जुन रजिस्ट्रेसन मेम्बरसिप चाहिँ खुलेको छ, त्यहाँ चाहिँ अफिसहरू राख्ने प्रक्रिया सुरु भएको छ। इन्डियामा भर्खरै अस्ति चाहिँ लन्च भयो। बङ्गलादेशमा प्री लन्चिङ छ। बङ्गलादेशमा एक कोरोना कारणले अलिकति ढिलो भयो। बङ्गलादेश पछाडि नेपालमा गर्ने भनेर त्यहाँको चाहिँ हाम्रो चाहिँ कोरियन टिमले, कोरियन लिडरले, कन्ट्री म्यानेजरले सबैले चाहिँ उहाँहरूले फोकस गर्नु भएको छ। उहाँहरूले त्यो भित्र उसमा चाहिँ प्रोसेस चालिसक्नु भएको छ। यो चाहिँ कोरियन गभर्मेन्टसँग रिलेटेड भएकोले कोरियन गभर्मेन्टले नै यसको चाहिँ समायोजन गर्छ। त्यसमा हामीले केही भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। त्यसको लागि केही क्राइटेरियाहरू बाँकी छन्, हामीले पुरा गर्न बाँकी छन्। त्यो क्राइटेरिया पुरा गरिसकेपछि हामीले छिट्टै बङ्गलादेश पछाडि छिट्टै नेपालमा हामीले चाहिँ देख्न सक्छौँ। हाम्रो चाहिँ नेपालमा एटोमीको अफिस देख्न सक्छौँ। त्यो प्रक्रियामा म पनि लागेको छु। अरू साथीहरू पनि अब त्यही आफ्नो आफ्नो क्षेत्रबाट लागिराख्नु भएको छ। उहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र एटोमी भनेको आजको दिनमा हामीले चाहिँ एटोमीलाई कसरी अब यहाँ चाहिँ क्वेसनहरू आउन सक्छन् होइन, कसरी उ गर्ने भन्ने खालको क्वेसनहरू आउँछन्। अहिले चाहिँ आइराखेका छन्। धेरै चाहिँ नेपालमा इलिगल छन् भनेर। तर यो मलाई विश्वास छ यो नेपालमा अरू कम्पनी जति पनि आज पनि एउटा न्युज हेरेँ मैले चाहिँ यो सम्बन्धी नेटवर्किङ सम्बन्धी। यो नेटवर्किङ होइन, यो पिरामिड होइन। यहाँ हामीले कसैलाई पैसा ठग्दै छैनौँ। यो त हामीले एउटा प्रोडक्ट चाहिँ हामीले किनेर खाने हो। हामीलाई हाम्रो चाहिँ शरीरलाई, हाम्रो बडीलाई चाहिने जुन तत्त्वहरू छन्, जुन हामीले प्राप्त गरिराखेका छैनौँ, हामीले गरिराखेका छौँ। हामीले जुन तरिकाले हामीले चल्नु पर्छ, जुन हिसाबमा हामीले अनुशासित भएर हामीले खानाहरू हाम्रो खाइराखेका छैनौँ, हाम्रो त्यही कारणले खानाको कारणहरूले नै हाम्रो चाहिँ शरीरमा रोग उत्पन्न हुन्छ। त्यसको लागि हामीले यो खाना खाए पछाडि त्यसलाई हामीले रोग लाग्न दिँदैन भन्ने खालको हामीले एउटा फुड सप्लिमेन्ट अनि ब्युटी केयरहरू हामीले डाइरेक्ट सेलिङ हामीले गरिरहेछौँ। कसैलाई यसमा कुनै रजिस्ट्रेसनको कुनै कसैले पैसा लिएको छैन, पैसा लिँदैनौँ होइन, कहीँ पैसा लाग्दैन। कुनै प्याकेज तैँले यति सामान तैँले किन्नै पर्छ भन्ने कुनै जबरजस्ती छैन होइन। रजिस्ट्रेसन गरिसके पछाडि होइन मन लाग्छ, चित्त बुझ्यो भनेदेखि यस्तो यस्तो सामान छ, यो तपाईँहरू खान सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ भन्ने कुरा हो। उहाँलाई चाहिँ इच्छा लाग्यो, राम्रो लाग्यो भनेदेखि उहाँले किन्नुहुन्छ, सर्टेन गर्नुहुन्छ। र अब यसमा चाहिँ अरू प्यासिभ इन्कमहरूका कुराहरू छन्। यो चाहिँ हामीले अर्को मिटिङमा हामीले राख्नेछौँ। हामी कसरी त्यसमा चाहिँ हामी जोइन हुन्छौँ, हाम्रो मुनि मान्छेहरू जोइन गर्छौँ, जोइन गरेपछि हामीले त कसरी हामीले पैसा चाहिँ इन्कम गर्छौँ, प्राप्त गर्छौँ भन्ने कुरो हामी अर्को मिटिङमा हामी गर्नेछौँ। आज चाहिँ खालि हामी यस कोरियामा यही एटोमीको बारेमा समग्रमा हामी एटोमी भनेको के हो, हामी किन चाहिँ गर्न चाहन्छौँ भन्ने कुरा नै हो। अब यसमा सबै मैले मात्रै यो भन्ने भन्दा पनि हामी एउटा एक अर्कामा परिचय गरौँ आज होइन। हामी इन्ट्रोडक्सन गर्दै जाने, त्यसबाट आफ्ना कुराहरू चाहिँ मनमा लागेको कुराहरू सबै मेरो मनमा जति लागेको कुराहरू छन् तपाईँहरूको मनमा पनि लागेका छन्। मैले अहिले 2 मिनट यहाँ मैले टाइम लिएँ, तपाईँहरूले पनि मैले कुरा सुन्नुपर्छ, सबै कुरा सुन्ने। र शङ्का कुनै चिजहरूमा शङ्का लागेको छ, तपाईँहरूलाई कुनै त्यस्तो छ भन्दाखेरि सोध्न पाइयो। मैले जानेको कुराहरू मैले दिने, मैले पनि नजानेको रहेछ भने मैले मभन्दा माथिको टप लिडरहरूसँग मैले त्यस विषयमा छलफल गर्ने, सोध्ने, अनिखेर मैले एन्सर दिने कुराहरू हुन्छ। हामी आफै अध्ययन गर्न सक्छौँ। वेबसाइटमा छ, युट्युबहरूमा छ, सबै प्रोडक्टहरूको बारेमा छ। यसमा चाहिँ हामीले कुनै देखावटी अथवा चाहिँ कुनै चाहिँ लुकाउनु पर्ने कुराहरू केही पनि छैन होइन। र अहिले अमेरिका यो चाहिँ कोरियामा यो एटोमीको चाहिँ 100 वटा चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरूमा चाहिँ 11 नम्बरमा आउँछ भने पछाडि
कोरियामा कस्तो कस्तो उहरू चाहिँ बनिराखेका छन्, कोरियामा चाहिँ कस्ता मेडिसिनहरू हुन्छन्, कोरियन प्रोडक्ट भनेपछि हाम्रो नेपालीहरूले पनि विश्व बजारमा चाहिँ कोरियन प्रोडक्टहरूलाई मन पराउँछौँ। अलिकति महँगो होला होइन, महँगो भए पनि त्यसको क्वालिटी के हो त होइन। हामी एउटा चाहिँ सामान्य हामी चाहिँ गरौँ, हामी एडिडासको जुत्ता लगाउनु र हामी चाहिँ चाइनाले बनाएको एउटा सिम्पल जुत्ता लगाउँदा हामी कति कम्फर्टेबल फिल गर्छौँ होइन, र चाहिँ कति हामीले चाहिँ फरक महसुस गर्छौँ। यो एटोमीको चाहिँ प्रोडक्ट भनेको त्यस्तो चिज हो। मलाई पहिला म पनि यो चाहिँ म यो केही होइन, यो त हावा ऊ हो होइन, यसमा यो लागेर के गर्ने, यसमा पैसा पनि छैन, टाइम मात्रै वेस्टेज भन्ने खालको गर्थेँ। म त्यहीँ बस्दा बस्दै म कम्बोडियामा हुँदै पनि मैले यसलाई ध्यानै दिइनँ। मैले 1 वर्ष अगाडि मैले जोइन गरेर पनि मैले त्यसलाई कहिल्यै वास्तै गरिनँ। जब लकडाउन भइसके पछाडि मैले ओहो होइन र केही त अध्ययन गर्नु पर्यो भने जब म चाहिँ एटोमीको अफिसमा जान थालेँ, लिडरहरूबाट केही कुराहरू सिकेँ, अनि त्यहाँ देखेँ त्यहाँ गतिविधिहरू सबै मान्छेहरू चाहिँ किनिराखेको हुन्छन् होइन, हजारौँको सामान गइरहेको हुन्छ। त्यहाँबाट बाहिर अरू कन्ट्रीहरूमा जस्तो बङ्गलादेश, इन्डिया, त्यहाँबाट सामानहरू सप्लाई भइरहेछ, के रहेछ भन्ने मैले अध्ययन गरेँ, मैले केही सामानहरू युज गरेँ। त्यस पछाडि मलाई फिलिङ भयो कि ओहो एटोमी भनेको त यो त राम्रो चिज रहेछ, हामीले चाहिँ हामी जस्तो मान्छेले नगरे अब कसले गर्ने त, यसलाई चाहिँ यस मार्फत हामीले केही चाहिँ गर्नुपर्छ। यसको साथसाथै हाम्रो नेपालमा भएका आफ्ना जडीबुटी आफ्ना ऊहरू पनि त्यसलाई पनि हामीले उपयोग गर्न सक्छौँ। भोलिको दिनमा हाम्रो जडीबुटीहरू जस्तो यार्सागुम्मा अहिले चाहिँ हिमोएमको चाहिँ अब 8 वर्ष लगाएर हिमोएम बनायो होइन, रेडिजिन्सिङ अब कोरियन रेडिजिन्सिङ जस्तै नेपालमा पनि हामीले यार्सागुम्मालाई मात्रै उ गर्न सक्यौँ भने, त्यसलाई चाहिँ राम्रोसँग प्रवर्धन गर्न सक्यौँ भने कोरिया गभर्मेन्टले, कोरिया यो एटोमिक कम्पनीले लगानी गर्न सक्छ, त्यहाँ लाखौँ चाहिँ करोडौँ रुपियाँ त्यहाँ लगानी गर्न सक्छ। त्यसबाट अरू चाहिँ औषधिजन्य चिजहरू त्यसबाट उत्पादन गर्न सक्छ, त्यसलाई प्रशोधन गरेर त्यसलाई बनाउन सकिन्छ। भनेपछि हाम्रो नेपालमा चाहिँ हजारौँ मान्छेले अहिले जति आज कोरिया गइराखेका छन् हाम्रो साथीहरू, युवा साथीहरू गइराख्नु भएको छ, उहाँहरू त जान बन्द हुन्छ। हामी उत्पादन त्यही हामी चाहिँ उ गरिसक्छौँ, सबै हरेक मान्छेहरू यार्सागुम्मा खोज्न थाल्न, नभए हामी त्यस खालको उत्पादन गर्न सक्छौँ, त्यो प्रविधि ल्याउन सक्छौँ, हामी कोरियामा गएर ट्रेनिङ लिन सक्छौँ। कोरियन हाम्रो उसले चाहिँ हामीलाई ट्रेनिङ दिन सक्छन्, उहाँहरू आएर चाहिँ हामीलाई चाहिँ प्रशिक्षित गराएर हामी त्यो चाहिँ एउटा चाहिँ भनौँ न त्यो यार्सागुम्माबाटै हजारौँ चाहिँ औषधिहरू बन्छन्। त्यस्तै हाम्रो चाहिँ नेपालको सानो सानो चिजहरू सिस्नु हेरौँ होइन, तितेपाती हेरौँ होइन, हरेक चिजहरू कति छन्, कति त्यस्ता ती चिजहरूलाई चाहिँ हामीले उपयोग गर्ने खालको एउटा वातावरण हामी सबै मिलेर एउटा चाहिँ छाता, हामी एउटा सङ्गठन, एउटा एटोमीको एउटा उ भयो। भोलि हामीले यसलाई चाहिँ हामी आफै रोजगारी आफै सिर्जना गरेर हामी हजारौँ युवाहरूलाई विदेश जानबाट रोक्न सक्छौँ, हामी आफै चाहिँ यो बन्न सक्छौँ होइन। र यो चाहिँ Mr. Sitaram, now we would like to give our top sponsor, Mr. Lai Amrong, because he don't have time. Okay. So अब ल ओके थ्याङ्क यू। म यहाँ चाहिँ अब हाम्रो चाहिँ टप लिडर मिस्टर ल्याम्रोङ चाहिँ हाम्रो चाहिँ आजको प्रमुख गेस्ट हुनुहुन्छ। अर्कोचोटि हामीले चाहिँ कोरियन टप रोयल मास्टर हाम्रो चाहिँ म्याडम मुन आउनुहुन्छ शनिबारको लागि। आज मिस्टर ल्याम्रोङ हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूलाई सबैले चाहिँ स्वागत गरौँ। उहाँहरूले केही कुराहरू दिनुहुन्छ किनभने उहाँको टाइम छैन, फेरि पनि म फेरि पनि आउनु पर्यो भने तपाईँहरूसँग म फेरि पनि आउने छु र उहाँहरूलाई उहाँको कुराहरू केही सुनौँ। उहाँ हाम्रो टप लिडर हुनुहुन्छ, उहाँ लगभग महिनाको $12,000 चाहिँ उहाँको ऊ मात्रै आउँछ सधैँ, र बेला बेलामा 15,000 20,000 उहाँले बोनस पाइराख्नुहुन्छ। उहाँ त्यो लिडर हो, हामी माथिको लिडर उहाँ टप लिडर। सुनौँ सबै उहाँ है त उहाँको कुरा। Thank you, Mr. Sitaram. Now I would like to invite Mr. Lai Amrong. Please talk with us because this is our second Zoom meeting in Nepal. So now you came in our Zoom meeting. We are very happy to see you. Please talk something about Atomy vision or Atomy company profile. Please. Yeah, good evening. Thank you for having me. First of all, I would like to say namaskar to all Nepalese leaders, and thank you so much for Mr. Sitaram for arranging this special meeting, and also thank you so much to Mr. Rakib for being the leaders for the MC today. And I'm very honored today that such a special, like a privilege to have
join this special Zoom meeting first. And I think all of you are doing great, even though we are living in different countries, different world, but we are joining and we are keeping touch through social media platform Zoom meeting. And actually, I have to regular Zoom meeting with India team. And I would like to introduce myself, why I come to the business. And my name is Mr. Lê Amrong, and I'm the Star Master. I started this business just very simple. I start using a very simple product that we have to use every day, like toothpaste, toothbrush, health supplements such as probiotics, because I have problem with my digestive system. And second health supplement that really changed my health is Hemohim. So I think Mr. Rakib, Mr. Sitaram experienced taking Hemohim. So I cannot understand Nepalese language, but I previously heard Mr. Sitaram doing a lot of introduction about company profile. He's very like a pro. I'm very proud of him because he actually just started a few months in this platform, in a platform, but he seems like self-educate and self-study, research, everything, and he deeply understand and why he has to fully like focus in the business, and why he visit Nepal and India and met a lot of leaders in India and try to be the pioneer for the Bangladesh, for the Nepal market. And so proud of you, and thanks so much for the being with our team. And this is my honors. I'm very glad. So I'm just I don't have any experience in MLM. To me, it's my first company and also my last company. At the beginning, I don't really like the joining MLM industry, because a lot of people say or feel or things negative about MLM business. So very simple. Why I joined? Yes, this is I have to also you have to find a reason why you have to join this platform. So my reason why I joined this company, because I use the products. So if you want to join this company, first you have to try the products. If you love the product, even though you don't do this business, but you're still using this product because of its quality and its price, so why not join? So I start using toothpaste, toothbrush, and others daily necessary product like shampoo, and my digest, my nose allergics very strong, very serious. So I try probiotic, I try Hemohim. So it's gone. So it's about 5 years now. I never been to hospital. I never taken medicine. So I'm look younger and healthier and much more money in this platform. And when I like get the result from the product qualities, I tried to visit Korea in 2015. So I joined Success Academy in Korea, headquartered with our founder, Mr. Han Park, and with other leaders from many different countries. And they visited Korea and joined Success Academy. So I feel excited about why so many nationalities coming to headquarters to Korea and study about me, even though from America, from Japan, from Canada, they came to Korea. So they start to understand, try to study, try to see the real anatomy in Korea. So I also joined. I visited many factory places, many places. So back from Korea, I stopped my full-time job and I fully focused in anatomy business about 5 years. So from my point of view, at the beginnings, I don't have any big vision.
But what I believe in this business, why I can success, because of quality of the product, because of the price of the product. This is and another marketing plan that give me such an easy to start up this business. So even though I'm not really interested in MLM business, but previously I joined many seminar. I was invited to join many seminar, MLM seminar, but they offer me a package. They offer me as a joinings and start the business, but I always refuse because I see the products. It's not really the daily necessary product, and the price so high, and term and condition or compensation plan, and a lot of requirement. But in Arumi, there's no condition. It's very simple to start, so anyone can start this business. So if the product itself can penetrate the market easily, and the marketing plan to support the member to easily recruit or sponsor, so I think this business will grow rapidly. So for about 5 years in Cambodia market, because Cambodia are a very small country and population just around 16 million, 16. So actually, as our founder Hang Pak said, why Atomy open in Cambodia? It's like a miracle for Cambodia market. I'm very fortunate to start this business. As the market size, maybe Cambodia will launch maybe in 20-30 years. But I'm so proud, I'm so lucky, and I believe that Nepal also the next market, because India already launched, yeah, and Bangladesh is ready, and Nepal is next. So I believe that Nepal is one of the huge market, because in terms of culture, in terms of language, very close to India, so it's easy to launch in Nepal, same as the Australia and New Zealand. So first is launching in Australia, so now is next country is like a nearby country like New Zealand. So New Zealand will launch this month on 24th. So so you can sponsor many people in New Zealand from now on, yeah, because the website, the system will be open very soon, start from the launch there. So this is just some thing about me. So for my 5 years in Arumi, it's just very simple. I don't have any experience in MLM, so why I can success in this business easily, because I love the product, I share the product, I join the education system. So I just do a simple things, 3 steps: love the product, share the product, and attend the education system. So to me, a really supportive company. They have before success system. So let me summary. Product is easy to do the market, and we have this platform called online platform. So our company is a combination of two parts. Is one is a global what we call online mall, and another is a network. So other is online mall, is online, just only online, but and other is just networking, is just only network company, marketing, network marketing company. But we are combining 2 parts together, global online mall and also networking company. So just give you some example, like Amway, like Nu Skin, like others networking company, but they don't have online platform. Same as others like Alibaba, Amazon, eBay, Costco, Walmart. They have online platform, but they don't have networking platform. But ultimately, it's the 2 part
combined together. So it's our power. Actually, our company not competing with the networking company. We are competing with global online like Alibaba, eBay, Amazon, something like that. So why we can compete? Because of product quality and product price. And beyond that, all members, all consumer can benefit it, can be benefited through the quality, through the price, and through the PV or point value that accumulate and give back commission to the consumer. So then why? So a lot of people will join after me. So now you have to try the product because I think Mr. Sitaram, we can outsource from Cambodia, outsource from India. A lot of product available online, and luckily also now available personal like we can gain personal PV because already open for the consumer ID. When I first started to Cambodia, it's about 1 year. I do the market about 1 year without ID. I mean, it means that I cannot register because I love the product. I try to share the product, and I believe that if I try that much, to me, we'll see our commitment, our desire to bring Atomy to Cambodia. So we try to sell a product, a lot of quantity, to be see our commitment of really Atomy Cambodia want to bring Atomy to launch in Cambodia. So luckily we are already have everything inside or infrastructures in Cambodia. And I believe that in Nepal, we already officially open for the consumer ID, and a lot of people joining. Especially, I think the biggest team is under Mr. Sitaram because he's very hardworking man, hardworking leaders, and very humble and respectful leaders. I met him and we talked together in Cambodia, and I really respect him. So he is a great leader in Nepal, and he is the pioneer for the Nepal market. So congratulations to Mr. Sitaram. And for your success, why you join this platform, you have to find your reasons why. It's not about how, but try to find why you join this company. Why not working for paycheck to paycheck? Why not start a business? Because from my personal experience, I have been working for almost 20 years, and I try to save some money. I try to make my own business. I try to create my own business. I have I have opened a school, international school, car rental service, and farming, and a lot of more. I try because I read one book of Robert Kiyosaki, Cash Flow Quadrant. So I cannot work as an employee, so I have to make my own business. But being a businessman, being an entrepreneur, it's not easy. Even though we have ability, we have a small capital to start up, but we cannot survive. We cannot survive. So just a few years, my capital is gone. I cannot outsource more. I cannot refinance. So my business go bankrupt, went bankrupt. So I met Atomy. It was introduced from my ex-boss. He likes his product quality, and he introduced me. So it's my chance to start up Atomy business. So I really I think that Atomy is very easy business in the world because just do three simple things is using, sharing, and attending. So I just do these three main activities daily. So about 5 years,
my ability also growing, my team also growing, my health also better, my beauty also younger, my money also much more. And for Atomy marketing plan, my ID can heritage for 3 generations. My own generation, my son and my grandson generation. So it's not small business. Yeah. So I started why I try to check being a lawyer, being out of business, many question. So I found out that Atomy is my last option for my life. So I hope that all of you will try to Google. Actually, a lot of information available online in website, in Atomy channel, in a lot of YouTube channel. And because now we have 18 officially launched, 18 branches officially launched, and we are going to launch soon in Zealand and UK, and also in Uzbekistan, in Turkey, very soon launching 4 or 5 countries this year. Even though now we are facing COVID-19 pandemic, but Atomy is launching many countries. And if you see the sale volume, a lot of business, a lot of company go bankrupt, even though they have one or 2 years of business life, but they still bankrupt because of Corona, COVID-19 pandemic. But Atomy is booming. So we plan for 100 years this business. So that's why company guarantee that we'll give business partners 3 generation commission. So I try to focus 100% about 5 years myself, but I can give more prosperity to my generations through my commitment, through my heart and soul. So I believe that Atomy will change all people's life, all people fortune. If you want to change yourself, just try to study about Atomy, try to use the product, try to understand why you decide to join Atomy. Because there's no condition actually. And in the future, one said, if you don't own the platform, you cannot survive. Because now we are in the 4.0 industrial age. So a lot of work, a lot of job disappear, but a new job, a new skill, a new things happen. But we are not able to work because everything is replaced by AI. But all we need is money. But how to make the money if you don't have a business, if you don't have a job? So you have to own Atomy platform. This 2021, there will be another APP we call Atomy personal platform. So now actually we have a website, we have application, product available online in 18 countries already, like start from Korea, the US, Canada, Japan, Taiwan, Singapore, Cambodia, Malaysia, Mexico, Thailand, Australia, Indonesia, Russia, India, Hong Kong, Colombia, many more too. So Atomy will be launched in 101 countries, but I think it's more than that. Everywhere as Atomy can go. Cambodia brand is one of the sample market. Why our founder decided to launch in Cambodia? Because he want to try that poor country, less developed country, and small population and less GDP. Atomy can success or not, can survive or not, can grow or not. If Atomy Cambodia can grow, any country, any market, Atomy can go.
This is our vision. So I'm in Cambodia and I'm very happy to join this platform. So in the future, we will open, or now they are preparing APP, Atomy Personal Platform. The platform is mean that same as the Facebook platform, Instagram, YouTube. This is all platform that a lot of people try to part of the platform and try to make money on that platform. We cannot own the platform. The person who owns the platform become a billionaire like Mark Zuckerberg. Yeah. But we will be the owner of the platform because APP. So we create another platform to support member success. So we have an online mall and also individual platform, personal platform for us to survive 100 years. So this is why we have to join APP, because there is no other opportunity better than Atomy. So I love one French proverb is called life is a choice. It's a letter C between letter B and letter D, birth to death. So C is a choice. So I have a lot of choices. I try many choices, many chances in life, work, business, and fail and fail and fail and fail. But why I success in Atomy is not my ability, but because of Atomy, they have a product, they have a platform, they have a marketing plan that provide commission to members, to business partners, and they have another support education system. Just a 4 key leverage for all member success: product, online platform, marketing plan, and education system. This is the key, the main key to grow and to give member success, to support member success. So, and to me, actually, it's just only a platform, online platform, the online platform. We have outsourced a lot of product, and mainly from South Korea, from Kuma village. I just heard Mr. Sram just briefly introduced Kuma village. I have visited Kuma village. Actually, every year I visit Korea every year from 2020, 2015, 2016, 17, 18, but 19. Okay, and 2020 cannot go because of Corona outbreak. And 2012 cannot go Korea. Actually, my annual schedule one time is Korea, but I hope that if no Corona, we can visit Korea together. Yeah. So when you visit Korea, Atomy PQ and Kulma Bine, our factory, you will surprise how big and how crucial for the Atomy success or for the member success. Kuma BNH is a joint venture company between Korea government, South Korea government, and US-based company, 100 company joint venture. So this company will last more than 100 years. So you can Google and study, and you will see that, oh, this is a big opportunity for us to survive in the 4th industrial age and in the platform age. So I hope that it's just we first meet online and just some brief vision or introduction about why we joined Atomy and why I can be success in this platform. And I hope you all try to understand me, and we will work together. And I believe that
if you work with our team, with me, with Mr. Sitaram, Mr. Rakib, and other great leaders, we will success together. So my success is bringing or helping my partner success. So we are going together. We have a long destiny together. So now it's just the beginning. So let's go together in this platform. Thank you so much. Yeah, thank you so much, Mr. Layam Rong. Now I would like to say, if any leader from Nepal, if you want to ask something to our sponsor, you can ask some question. Later we will discuss about our company. And Mr. Sitaram, Mr. Kumar, Dewan sir also have Nepali top leader. I would like to introduce with Mr. Dewan sir with Layam Rong. Are you hear me, Mr. Dewan sir? Dewan sir? Yes, sir. Yes, sir. You can introduce yourself with Mr. Sir, Layam Rong. right now I'm in duty. I cannot speak. Okay, it's okay, sir. So we will talk later, no problem. Okay. Okay, we have another leader also, Sitaram. Thank you, brother. You gave the time Yeah, for us. I am giving thanks, Mr. Lamrong. If You're you have any welcome. questions, Sitaram, if you have any questions, so can ask, because Mr. Layamrong have another appointment or he have some busy schedule. So we take already long time already. So if you have any important question, so can ask him because he can answer now. Okay, I think we don't have any question now because we are like just starting Zoom meeting, starting some topics we are talking, and then after some next meeting maybe we'll question many question, and then I will ask question, and then again we take some time. Now we are Nepali leaders, we are discussing. कसैलाई केही साथीहरूको यहाँ उहाँले जुन कुराहरू भन्नुभयो केही क्वेशनहरू छ भनेदेखि क्वेशन राख्न सक्नुहुन्छ सन्तोष सर. Thank you so सन्तोष सर, much. हजुर केही क्वेशन छ उहाँसँग? त्यस्तो क्वेसन त कुनै पनि छैन, तर जस्ट मलाई थ्याङ्क यू भन्न चाहन्छु. आजको त्यो मिटिङ उहाँले जस्तो आइदिनु भयो, एकदम खुसी लागेको छ र सरको अलि आवाज अलि सानो आयो. मेरो नेटवर्कको प्रब्लम आइरहेको छ. वुड लाइक टु थ्याङ्क our main guest tonight, and we're very happy that he contributed his valuable time to this session, and we appreciate the top leader. Sir, can you talk loud? We cannot hear you actually. Okay, are you सुनिएन भन्दै हुनुहुन्छ? Are you getting me? A little bit louder. Very. सुनिरहनु भएको छ? Are you getting me? Yeah, now can hear. अलि अझै सुनिएन. अलि थोरै त भयो तर अझै भएन, थोरै. We would like to thank our chief guest today, the main guest, and we appreciate his contribution in coming days also. This was a wonderful session, the introduction, everything. So we are very happy, and we would like to welcome again and again to give us guidance, the path, and his experience, everything he can share with us. This was a wonderful session. I couldn't able to remember his name, but thank you very much. It was wonderful. It's my pleasure. Thank you so much. Thank you, sir. Okay, thank you, Mr. Santosh sir, right? अरु साथीहरु कसैलाई Thank you. क्वेशन? उहाँले भन्नुभएको कुराहरुमा केही क्वेशन छ साथीहरुलाई? अरु कोही साथीहरु? यहाँ हाम्रो लक्ष्मी सर, लक्ष्मी पोखरेल. हेलो, सुन्दै हुनुहुन्छ?
सरी ल्याङ्ग्वेज स्पष्ट बुझिया के लीला त्यति पोखरेल, लीला। राम्रो ल्याङ्ग्वेज स्पष्ट थिएन के अलिक हामीलाई हजुर। कोरियन भाषा कोरियन टोनको गाह्रो हुँदो रहेछ अलि बङ्गलादेशी कोरियन होइन, कम्बोडियन हो। साथीले यो ले ठिक छ, उहाँ एमरङ पनि- भनेको उहाँ पनि आउनुहुन्छ। हजुर हजुर। ए त्यो अस्ति अलिअलि बोल्नु भएको बङ्गलादेशीको ठिक- चाहिँ ठिकै छ। निकै अब ठिकै छ हामी फेरि इन्डियनबाट अर्को उसमा हाम्रो चाहिँ कोरियन म्याडम मुम। हजुर। Okay, Sitaram sir. I would like to say thank you so much, Mr. Lai Amrong, because he have busy schedule. So we would like to say thank you, and next time also he will come with us. हामी नेपाली And if you have any नेपालीले important- इन्डियन मार्केटको छ नि अहिले आएको जस्तो प्लानहरू सबै त्यस्तै हुन्छ कि अलिक चेन्ज हुन्छ हो त चाहिँ भनिदिनु हजुर। पर्यो उहाँ सर्च मार्फत इन्डियाको त भिडियोहरू होइन, त्यो युट्युबमा सबै- भेटिया छ होइन प्लानहरू बिजनेस प्लान अब अस्ति नै हामीले भनिहाल्यौँ, सबै एटोमीको सबै देशहरूमा त्यही नै हो। सबै चाहिँ उहरू जुन खालको चाहिँ हामीले युट्युबहरूमा पाएका छौँ, इङ्ग्लिसमा पनि त्यही छ, कोरियनमा पनि त्यही छ, जापानिजमा पनि त्यही छ होइन। जसले जुन भाषामा हुनुहुन्छ यसलाई हामीले छिटै फेरि नेपालीमा पनि हामीले चाहिँ गर्ने हामीले जमर्को गरिराखेका छौँ। अब हामीलाई चाहिँ अब भर्खर सुरुवात छ। अब तपाईँ हामी नै सल्लाह गरेर छलफल गरेर कसले गर्ने कसले बनाउने भन्ने कुराहरू हुन्छन् होइन। अलिबार हामी अध्ययनकै उसमा छौँ। यसलाई चाहिँ बजारमा ल्याइसकेपछि त्यो फ्लप हुनु भएन। त्यो चाहिँ सबै कुराहरू अध्ययन गरेर सबै कुराहरू पुग्ने गरी हामीले चाहिँ त्यो युट्युबहरू हामीले यसरी नै जसरी इन्डियनमा हिन्दीमाहरू आएको छ, इङ्ग्लिसमा आएको छ, त्यसै गरी हामी पनि छिटै बनाउने छौँ। हामी सल्लाह गर्दैछौँ र नेपाली भाषामै जसरी अहिले हामीले चाहिँ मिस्टर रकिबले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँले हामीले होस्ट गरिराख्नु भएको छ। उहाँको प्रोग्रामबाटै हामीलाई चाहिँ केही समय दिएर हामी चाहिँ नेपालीहरूलाई चाहिँ एउटा जमघट गर्ने, हामीलाई चाहिँ क्वेसन एन्सर गर्ने, हामी चाहिँ केही कुराहरू नबुझेको कुराहरू बुझ्नको लागि हामीलाई जुन अहिले प्लेटफर्म भइरहेछ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले भन्नुपर्ने हुन्छ र हामीले छिटै हामीले गर्ने जमर्को गर्छौँ। र यो तपाईँहरू मैले मात्रै होइन, तपाईँले मैले को हामी चाहिँ सल्लाह गरेर कसैले पनि गर्न सकिने कुराहरू हामी छिटै गर्नुपर्छ। Okay, Thank you, Sitaram sir. अरू केही साथीहरूलाई Sitaram sir. So यो I would विषयमा like- अझ केही पनि हजुर। Sitaram, Mr. Lai Amrong want to leave now. Yeah. Because we want because he have lot of sheep. Okay, thank you. Okay, thank you so much. Thank you, brother. You give the time Thank you, for sir. us. Next time I will I will expect it in many times. It's many times when we start Zoom meeting. You give the time. I hope. Thank you so much. Okay, thank you so much. Thank you so much for your valuable time. Yeah. Thank you so much. Namaskar. Namaste, namaste. Okay, thank you so much, bro. Namaskar. Namaskar. Yeah, Namaskar. Good night. Okay. yeah, good night. So, Mr. Sitaram, you can continue the session. We also have another Yeah, okay. Mr. Babu also here. So, Okay, I continue. Babu, if you are Okay. free, you can talk now. Then you can leave because you also Yeah, have. give the first to Babu, please. I'm extremely Mr. Babu. sorry. I'm in Babu. motorbike. So yeah, Paisa, Yes, I'm in please. motorbike. Yeah, Tell something. I'm in motorbike. Babu, Mr. Babu, how are you? Yeah, I'm fine, sir. Everyone, greetings from me. evening. Basically, I'm on motorbike, so that's why I'm extremely sorry. So Okay. maybe within 4-5 minutes, I will be reach over there. Then I talk. Please Okay, continue. very good. okay. Okay. No, do not take risk. We will wait for you. Now, Sitaram. Yeah, we'll wait for you. Don't drink and Okay. drive. Come home and we'll talk. Take your time. Finish that 5 minutes. सर नमस्कार चाहिँ मेरो नमस्कार हजुर म गोविन्द भट्टराई मोरङबाट ए हजुर गोविन्द सर, नमस्कार सबैलाई नमस्कार सबै नमस्कार, लिडरहरूलाई सम्पूर्ण नमस्कार साथीहरूलाई सबै नमस्कार। तपाईँ आए- म चाहिँ पहिलोचोटि सबैलाई जुममा नमस्कार है, आएको सबैलाई भएर नमस्कार। खासै त्यो मेरो चाहिँ केही क्वेसन थिएन यसो इन्ट्रोडक्सन गरौँ भनेर मात्रै हो सर यो ठिक छ एकदमै ठिक छ एकदमै म ठिक चाहिँ छ हामीले मोरङबाट। पनि गर्न खोजेको यो पहिलो
एक दुईवटा दुई चारवटा मिटिङहरूमा हाम्रो इन्ट्रोडक्सनै हुन्छ खालि होइन। अब चाहिँ को साथी कति लागिराख्नु भएको छ होइन, कसको टाइम छ कि छैन, हामीले यो टाइम पनि हामी दुई चारजना साथीहरूले सल्लाह गरेर यतिको टाइम राख्दा ठिकै हुन्छ भनेर हामीले बेलुकाको टाइम राखेको। सबै 8 बजीसम्म त कोही न कोही अब कामबाट पनि फर्किसकेको हुनुहुन्छ होइन, रेस्ट गर्ने टाइम टाइम त पनि सुइटेबल हुन्छ। छ कि कसैको कोही विदेशमा हुनुहुन्छ होला, टाइम त कोही सुइटेबल नेपालमा छ। म हुनुहुन्छ होला। पहिलोचोटि भएर यो प्रोडक्ट नलेज नै अलिक कम्ती भयो क्या मलाई चाहिँ। खास यसको प्रोडक्सन के छ सर? ओके, गोविन्द सर अहिले कहाँबाट हुनु? नेपालबाट? कुन ठाउँबाट? मोरङ नेपालको मोरङबाट सर। मोरङबाट कोबाट जोडिनु भएको? उहाँ हाम्रो देवान सर, भूपेन्द्र देवान। को मार्फत? भूपेन्द्र देवान, ओके ओके, भूपेन्द्र देवान, ठिक छ। अब यो प्रोडक्टको बारेमा चाहिँ अब धेरै चाहिँ अब यसमा धेरैवटा प्रोडक्टहरू छन् होइन, धेरैवटा प्रोडक्टहरू युट्युबको छन् कुरा यसमा गर्नु, चाहिँ। म युट्युबबाट पनि हेर्छु हेर्न चाहिँ होइन। अब तपाईँले मौखिक रूपमा अलिअलि भनिदिनु मलाई। होइन त्यो कुरा अब तपाईँ हामीसँग जोडिनु भयो। जोडिए पछाडि मुख्य मेन चिज कुन कुन चाहिँ प्रोडक्टहरू अहिले चाहिँ हामीलाई भ्यालुएबल छ, कुन चिजहरू चाहिँ हामीले लाई उपयोगी छ भन्ने कुराहरूमा म तपाईँहरूलाई चाहिँ सेयर पनि गर्छौँ हामी होइन, गरिरहेछौँ। हाम्रो एटोमी नेपाल भन्ने चाहिँ उसको मेसेन्जर पनि छ, त्यसमा पनि जोडिन सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले दिनदिनै केही न केही कुराहरू हालिराखेका हुन्छौँ, अझ बढी हाल्ने जमर्को गर्छौँ। र अब यो प्रोडक्टको बारेमा चाहिँ हामीलाई नेपालमा अहिले प्रोडक्टहरू आइसकेको छैन होइन, हामी मगाउने प्रक्रियामा छौँ। अब यो चाहिँ हप्ता 15 दिन यो महिनाभित्रमा हामी केही प्रोडक्टहरू जुन लिडरसिप गर्ने जुन प्रोडक्टहरू छन्, जुन उपयोगी हामीलाई नेपालमा नेपालीलाई चाहिने खालको जुन प्रोडक्टहरू छन्, उत्पादनहरू छन्, त्यो उत्पादनहरू चाहिँ हामीले केही उत्पादनहरू यो महिनाभित्रमा हामीले चाहिँ मगाउँदैछौँ। हामी कम्बोडियाबाटै मगाउँदैछौँ। इन्डियामा पनि केही प्रोडक्टहरू त छ, तर इन्डियामा त्यति पर्याप्त रहेको छ। इन्डियामा चाहिँ सर्टेज कम्बोडिया हुनुहुन्छ होला? होइन, म अहिले इन्डियामा दिल्लीमा आएको छु। म उतैतिरबाट आएको, भर्खर आएको हो म यहाँ। अब नेपाल आउने प्रक्रियामा छु, 1 हप्ताभित्रमा म नेपाल आउँछु। यही कार्य सिलसिलामा हो? यो पनि छ, अरू बिजनेसहरू छन्। अब सबै नमस्कार। हजुर, यो पनि भयो होइन, अरू बिजनेसहरू पनि छन्। नेपालमा अहिले यो के लिगल भइसकेको छैन नि होइन सर? यो जरुरी छैन सर, अहिले छैन। यो चाहिँ अहिले चाहिँ यो प्री रजिस्ट्रेसन खुलेको छ बल्ल। यो चाहिँ के भन्छ, डिसेम्बर 11बाट नेपालीहरूको चाहिँ रजिस्ट्रेसन खुलेको हो। त्योभन्दा पहिला नेपालीहरूलाई रजिस्ट्रेसनै खुलेको थिएन, मात्रै कम्बोडियामा मात्रै बिजनेस गर्ने मान्छेहरूलाई त्यहाँ चाहिँ खुलेको थियो। त्यस पछाडि अस्ति भर्खरबाट खुलेको हो। र अहिले चाहिँ अब यसको केही प्रक्रियाहरू छन्, केही क्राइटेरियाहरू पुर्याउनु पर्ने छन्। त्यो भए पछाडि यसको सुरुवात भइसकेको छ। त्यो चाहिँ हामीले भन्दा पनि कोरियन गभर्मेन्टसँग दुईजनासँग चाहिँ दुईटा उस बिचमा चाहिँ एमओयू हुन्छ। त्यो एमओयू पछाडि चाहिँ नेपालमा इस्टाब्लिस हुन्छ, कम्पनी इस्टाब्लिस हुन्छ। त्यो चाहिँ हामीले केही भूमिकाहरू निर्वाह गर्नुपर्ने छँदैछ। तर यो बकाइदासँग अरू जति पनि यो नेटवर्किङ बिजनेसहरू भन्दा अलिकति यो फरक पनि छ। डाइरेक्ट सेलिङ उसमा हो होइन, त्यसमा चाहिँ नेपालको क्राइटेरिया पुग्छ। सर G2G के अरे एग्रिमेन्ट हुने हो र यसको? अब त्यो प्रक्रियामा छ होइन। अहिले अब ठ्याक्कै त्यो नै हुन्छ होइन। हामीले चाहिँ केही चाहिँ प्रक्रियाहरू जस्तो हामीले मैले अघि नै भने मैले जोड्न खोजेँ, हामीले यो एटोमीको मात्रै प्रोडक्टहरू हामीले युज गर्ने होइन, हामीले त्यो उद्देश्य होइन। हाम्रो नेपालमा भएका सम्पूर्ण जति पनि जडीबुटीहरू छन्, जस्तो नेपाल जडीबुटीको चाहिँ एउटा खाने, इन्डियामै हामीले लाखौँ हामीले थाहा पाएका झार जङ्गलहरू चाहिँ हामीले त्यत्तिकै गरिराखेका हुन्छौँ। ती चिजहरूलाई हामीले पहिचान गरेर त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई उत्पादन गर्ने अनि त्यसलाई चाहिँ प्रशोधन गर्ने उसमा चाहिँ हाम्रो अभियान हो। अब यसमा अब तपाईँहरू पनि जोडिने भयो होइन, म मात्रै होइन। मेरो यो एउटा खालको यो सोचाइले मैले जोइन भएको म होइन। अब त्यसको एटोमीका त्यो जुन प्रोडक्टहरू हिमोएमहरू, रेड जिन्सिङहरू होइन, ती पनि त्यस्तै हाम्रै जडीबुटीहरू जस्तैबाट बनेका चिजहरू हुन्। हामीले त्यस्तै भोलि किन बनाउन नसक्ने होइन। हाम्रो चाहिँ एउटा हिमालको काठबाट जन्मेका चाहिँ जडीबुटीहरू जुन छन् होइन, कोरियाको उसको भन्दा हाम्रो पनि कमी हुँदैनन्। तर हामीले त्यसलाई पहिचान गर्न सकेनौँ, हामीले लगानी गर्न सकेनौँ, हाम्रो चाहिँ सरकारको त्यसमा ध्यान पुगेको छैन होइन। भनेदेखि अब सरकारको मात्रै ध्यान ताकेर सरकारले मात्रै गरिदिन्छ भनेर नहुने रहेछ, हामीले देख्यौँ नि त होइन। अब यत्रो यही कुरो सोध्नु खोजेको छ। जस्तो अब हामीले कुनै पनि यो कम्पनी स्थापना गर्नु पर्यो भने G2G एग्रिमेन्ट अनुसार कि हामी पर्सनल व्यक्तिको तर्फबाट कम्पनी स्थापना गरेर हामी कच्चा पदार्थ कलेक्सन गरेर प्रोडक्सन सुरु गर्छौँ त भन्नु खोजेको?
होइन नेपालको लागि यसमा चाहिँ यसको एटोमीको तलबाट हामीले चाहिँ एटोमीले पनि यसलाई हामीलाई अधिकार दिएको छ हैन यसको हामी सदस्य छौं हामीले चाहिँ तपाईले चाहिँ एउटा कम्पनी गर्नुभयो हैन तपाईले उत्पादन गरेको जडीबुटी तपाईले उत्पादन गरेको चाहिँ अब त्यो संरक्षण गरेको जडीबुटीले त्यसले के हुन्छ त्यसले अनुसन्धान गर्छ र त्यो औषधि त्यो जडीबुटी यो एटोमी कम्पनीले किनेर अन्तर्राष्ट्रिय बजारमा बेचिदिन्छ ए भनेपछि हाम्रो प्रोडक्सन एटोमिकले किनेर बेच्छ हाम्रो प्रोडक्सन भयो हैन हामी त्यसको मालिक पनि भयौं हैन हामी एटोमीका सदस्य हौं तर त्यहाँ यहाँ चाहिँ तपाईले हेर्नु भएको छैन होला एटोमीको अजामल भन्ने छ त्यसमा चाहिँ धेरै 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 चीजहरु सामानहरु त्यहाँ चाहिँ हामीले अनलाइन मार्फत किन्न सक्छौं यही हाम्रो जडीबुटी हाम्रो सिस्नु हाम्रो गाँजालाई हामीले चाहिँ एउटा चाहिँ अहिले भोलि चाहिँ एउटा इस्यु बनाएर हैन अहिले इस्यु उठ्न थालिसकेको छ हैन एउटा गाँजाबाट पनि धेरै चाहिँ औषधिहरु बन्छ औषधि जन्य चीजहरु चाहिँ गाँजाले थोरै त्यो धेरै खाँदा पो त्यसलाई चाहिँ मिसयुज गर्दाखेरि त्यो चाहिँ लागु पदार्थ भयो त्यसलाई औषधि बनाउँदा त त्यो औषधि पनि हो नि त हैन त्यस्ता चीजहरुलाई हामीले संरक्षण गरेर हामी डलरमा बेच्ने हो हामी डलरमा बेच्ने उनीहरुले लगानी गर्छ यो चाहिँ बकाइदा नेपाल गभर्नमेन्टसँग र कोरियन गभर्नमेन्टको यो चाहिँ एटोमी पनि कोरियन गभर्नमेन्टको हेल्थ मिनिस्टरसँग चाहिँ सहकार्यमा छ यो जोइन्ट भेन्चरमा छ एटोमी हैन त्यो भएकाले उनीहरु माथि माथि अब चाहिँ सरकारसँग नै हुन्छ हैन सरकारलाई चाहिँ खुशी बनाएर सरकारलाई तेरो चाहिँ नेपाललाई म यति चाहिँ योगदान दिन सक्छु यति चाहिँ डोनेसन दिन सक्छु भनेर नेपाल सरकारसँग सम्झौता गरेर अनि के सुरु हुन्छ त्यसपछि हामी त्यसको अन्डरमा हामीले गर्ने भयौं अब मेरो एउटा क्वेशन सर सीताराम सरलाई मेरो एउटा क्वेशन सर अब हाम्रो मातहतमा हामीले गर्ने योगदान चाहिँ के हुन्छ एटोमीको लागि सामान बेच्ने मात्रै हो कि अरु केही पर्छ हामीले गर्नुपर्ने हैन सबै पर्छ अब तपाई हामी नै गर्ने अब लिडर भनेको अब तपाई हामी नै हो तपाई हामी सबै लिडर म लिडर तपाई लिडर हाम्रो सरहरु सबै जना हामी यहीबाट लिडर बन्ने हो जसले बढी समय दिन सक्छ त्यो लिडर बन्ने हो भोलिका दिनमा मैले यहाँ समय दिइन मैले छोडे भनेदेखि म लिडर बन्दिन हैन मेरो क्वेशन यो छ जस्तो अब अहिले भनेको म भन्दै आउँदैछु अहिले भनेको जस्तो अब हामीले सामान्य केही अब चाहिँ प्रक्रियाहरू पुर्याउनु पर्ने छ त्यहाँ केही हजार मान्छेहरू सदस्य छन् है हाम्रो नेपालमा यति यो चाहिँ एटोमीको प्रोडक्टलाई मान्छन् एटोमी प्रोडक्ट यसरी चाहिँ रुचाइएको छ भन्ने हामीले एउटा चाहिँ देखाउनु पर्ने छ केही चाहिँ हामीले लगानी गर्नुपर्ने छ त्यसको लागि म गरिराखेको छु हैन अब जस्तो तपाईहरु वेबसाइटबाट हेर्नुहुन्छ युट्युबबाट हेर्नुहुन्छ केही प्रोडक्टहरु तपाईलाई मन इच्छा लाग्यो भनेदेखि यो चाहिँ म युज गर्छु भन्ने लाग्यो भनेदेखि जबरजस्ती छैन कसैलाई पनि लाग्यो भनेदेखि किन्न सकिने भयो त्यसलाई हेर्ने भयो अनि यो के हो त भनेर पहिला हामीले त अफिस ल्याउने गृह कार्यमा लाग्नु पर्यो लिइसके पछाडि त्यसले आफैले त्यहाँको चाहिँ हाम्रो चाहिँ आधारहरु हेरेर आधारभूत आवश्यकताहरु पूर्ति गर्ने सबै यो चाहिँ कम्पनीले गर्छ एटोमीले गर्छ हामीले केही लगानी गर्नु पर्दैन अफिस त्यहाँ राख्नलाई पनि हामीले केही लगानी गर्न पर्दैन र अब हाम्रो भूमिका के रहन्छ भनेदेखि अब जस्तो हाम्रो चाहिँ कोरियन भाषामा कोही दक्ष छौं हैन ग्रेजुएसन छौं भनेदेखि अहिले पनि भने 3 जना मान्छे अहिले पनि रेडी गरेर राख्नुस् भनेछ रेडी गरेर 3 जना मान्छे कोरियन भाषामा ग्रेजुएसन गरेको मान्छे इंग्लिश नेपाली र कोरियन भाषा बोल्न सक्ने मान्छे त्यो उहाँ साथीहरुलाई चाहिँ कोरियामा लगेर ट्रेनिङ दिएर अनि फेरि त्यहाँ हाम्रो के गर्नुपर्ने त्यो गर्न सकिने एउटा भयो र हामीले जडीबुटीहरुको चाहिँ हामीसँग कुनै फार्म छ त्यस्तो छ भनेदेखि हामीले त्यसको अध्ययन गरिराख्ने अनि त्यसमा चाहिँ हामीले त्यहाँबाट कोरियाबाट प्रशिक्षकहरु ल्याएर त्यसको चाहिँ हामीले चाहिँ अनुसन्धान गर्ने वैज्ञानिकहरु आउँछन् वैज्ञानिकहरुले अनुसन्धान गर्छन् त्यसमा त अब हामी नै हुन्छ नि उहाँबाट त एकजना मान्छे आउने नै हो हैन यसो गर भनेर हैन अनि हामीले हजारौं मान्छेलाई चाहिँ हाम्रो चाहिँ यस एटोमी मार्फत हाम्रो आफ्नै कम्पनी दर्ता गरेर आफ्नो कम्पनी मार्फत हामीले हजारौं मान्छेहरुले हामीले रोजगार पनि सृजना गर्न सकिन्छ भन्ने मेरो चाहिँ बुझाइ छ हैन एकदम ग्रेट थट हो सर एकदम ठुलो ग्रेट थट हो यो चाहिँ सर सम्मानजनक छ तर सर अलिकति मैले कहाँ बुझिन भने जस्तो यो नेपाली जडीबुटी सबै थोक गर्नलाई हामीसँग एक प्रकारको लिगली प्रोसेस हुनु पर्यो नि सर त्यो त हामीले गभर्नमेन्ट G2G प्रोसेस अन्तर्गत आउनु पर्यो नि के होइन सर हैन त्यो लिगली मैले यही कुरा भने त्यो लिगल्ली नै हुन्छ त्यहाँबाट चाहिँ हाम्रो जब अफिस भइसके पछाडि त्यो सबै प्रक्रियाहरूलाई लिगल्ली रूपमा हामीले गर्ने हो
अहिले त अब हामी जस्तो हामी जडीबुटी हाम्रो तपाईँको नाममा जडीबुटी फार्म दर्ता गर्न सक्ने भयो, तपाईँले कलेक्सन गर्न सक्ने भयो, आफ्नै तरिकाले गर्न सक्ने भयो। तर त्यो हाम्रो आधार भइरहेको जब अफिस आइसके पछाडि अनि हामीसँग यो चिज छ, तपाईँसँग छ, उहाँसँग छ, उहाँसँग छ, हामी कोसँग छ त त्यस्ता चिजहरू हामीले त्यसलाई चाहिँ डाटामा उतार्छौँ। डाटामा उतारेपछि हामीसँग यो चिजहरू छ, यो चिजहरूलाई हेरिदिनु पर्यो भनेर हामीले उनीहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छौँ। अनि त्यस पछाडि कोरियन गभर्मेन्ट र उसको सिस्टममै गएर हामी कुनै इलिगल्ली केही पनि हुँदैन। अहिले जति पनि तपाईँ हेर्नुहोस् 19वटा देशमा भइसकेका छ यिनीहरू अफिस छन् होइन, त्यहाँ सबै लिगल्ली रूपमा होइन। बङ्गलादेशमा पनि चाहिँ अब ओपन हुँदैछ। बङ्गलादेश र नेपालको चाहिँ कानुनहरू सेम उस्तै रहेछ होइन, त्यो गर्न नपाउने। र बङ्गलादेशमा पनि अहिले हुँदैछ भनेपछि हाम्रो नेपालमा पनि सजिलै हुन्छ। जस्तो अहिले 5-6वटा चाहिँ उहरूले पाइसकेर छ। आज मैले अनलाइन शपिङहरू पहिला आएर मान्छेको दिमाग खलबल्याएका छन् नि त, त्यही भएर मान्छेलाई हामीले विश्वास त कसरी दिलाउने भन्ने कुराको अलिकति ब्याकग्राउन्ड जान्न खोजेको क्या मैले सर। ओके, सबैले त अब यो त्यो भन्दा यो राम्रो, यो भन्दा त्यो राम्रो भन्छन्, आफ्नो आफ्नो सबैले राम्रो भन्छन् सबै भन्ने कुरा नै भयो होइन। तर तपाईँहरू यसमा लागिसक्नु भएको छ, हेर्नु भएको छ, हेरिराख्नु होला। 2 वर्ष पछाडि यो सबै उहरू भन्दा यिनीहरू सबैको भन्दा यसको फरक ढङ्गले परिचालित हुन्छ, फरक उसमा चाहिँ हामी चाहिँ स्थापित हुन्छौँ, फरक ढङ्गमा उभिन्छौँ। कुनै भोलि आज 2 वर्ष चल्ने अनि त्यस पछाडि ऊ जाने भन्ने खालको यसमा चाहिँ हुँदैन होइन। जस्तो अब एउटा दिमाग र आफ्नो ल्याकत लगाएर यो क्षेत्रमा छिरिसकेपछि कम्तीमा 100 जनालाई कन्भिन्स गर्न सक्नु पर्यो नि। त्यस कारणले मैले यो बेसिकली कुरो के जान्न चाहेँ भने यो हामीले कति विश्वस्त हामी छौँ र अरूलाई कति विश्वस्त बनाउन सक्छौँ भन्ने कुराको बेसिकली जानकारी त हामीलाई हुनु पर्यो नि। त्यही भएर तपाईँलाई अलिकति सोधेको मात्रै हो सर। अब जानकारी त पछि होला नि त। म उहाँको क्वेसन क्लियरमा एन्सर गर्छु है गोविन्द सर। थ्याङ्क यू भेरी मच है हजुर, एकदम राम्रो क्वेसन राख्नु भएको छ। हजुरले निश्चिन्त 100% ढुक्क हुनुहोस्, यो कुनै इलिगल काम होइन। कुनै कसैले छलकपट गरेर सबैको मारेर नेपालीले फसाएर त्यो गर्न खोजेको कार्यक्रम होइन। नेपालमा डिएक्सन आयो, हर्बो आयो, आर्गस भन्ने चलिरहेको छ, भेस्टिज भन्ने छ। हो जसरी भेस्टिजलाई नेपालमा तपाईँ रेजिस्टर गरेर ल्याएर काम गरिएको छ, यो त्यसरी नै हामी बकाइदा रेजिस्टर गरेर हामी चाहिँ जान चाहिँ अघि बढेका छौँ। अब कहिले हुन्छ त्यो थाहा छैन, तर हुन चाहिँ हुन्छ। होइन, मैले जानकारी किन लिन चाहेको भने जस्तो म रजिस्टर भएँ, मलाई इन्ट्रेस्ट लाग्यो, मैले गर्न चाहेँ भने मैले त 10 जना मान्छे कन्भिन्स गर्नु पर्यो नि। म कति कन्फिडेन्स छु भन्ने कुरो त मैले कन्भिन्स गर्ने मान्छेले त मलाई त्यतिखेर पर्सुएसन गर्दा मैले त सम्झाउन सक्नु पर्यो। अनि सरलाई सोध्यो, यो मेरो पहिलो जुम मिटिङ हो, यति कुरो जानकारी पाएँ भने त मैले पनि सम्झाउन सक्छु नि 2 जनालाई। हजुर, पहिलो खुर्कीले पनि टेक्न पाएको छैन। भर्खर तपाईँको भन त्यो सिडीको तपाईँको त्यसमा आइपुगेका छौँ। अब बिस्तारै स्टेप बाई स्टेप हामी माथि मारेछौँ र त्यसलाई बगाएर भनेर सानो सेन्टर जस्तो हामीले दर्तामा प्रोसेसमा गइरहेको छौँ। त्यसपछि दर्ता हुन्छ, दर्ता भइसकेपछि सेन्टर जस्तो हुन्छ। त्यसको लागि 5000 मिनिमम पनि हामीले चाहिँ मेम्बरसिप देखाउनुपर्छ। जस्तै बङ्गलादेशहरूले 5000 जना देखाएर गरे, इन्डियाहरूले 5000 जना मान्छे मेम्बरसिप पुऱ्याएर गरे, तब मात्र अनि कोरियन कम्पनीबाट चाहिँ केही तपाईँको चाहिँ यसको पहल हुन्छ। ल नेपालमै सेन्टर खोलौँ भनेर यसको प्रक्रिया चाहिँ यो रहेछ है हजुर। त्यही सर होइन, यसको प्रक्रिया भइसकेको छ। माथि चाहिँ अब कोरियनहरूले उनीहरूले आफ्नो हिसाबमा प्रोसेस चालिसकेका छन् लिगल्लीको उसको लागि। पहिला उनीहरूले चाहिँ नेपाल गभर्मेन्टसँग उनीहरूले आफ्नै तरिकाले चाहिँ यो विषयमा उनीहरूको कम्पनीसँग सम्बन्धित कुराहरू राखेर यो अगाडि फाइल बढिसकेको छ। अहिले अब हामीलाई लिगल्ली हामीलाई केही पेपरहरू त पाइएको छैन, हाम्रो पनि केही क्राइटेरियाहरू पुर्याउनु पर्ने छ। त्यो क्राइटेरिया पुग्ने बित्तिकै हामीलाई चाहिँ तिमीहरू चाहिँ अब यो काम गर्न सक्छौ, त्यहाँ चाहिँ अफिस खोल्न सक्छौ अथवा चाहिँ पसल खोल्न सक्छौ यसको नाम भनेर उनीहरूले हामीलाई चाहिँ दिन्छ, केही उहरू दिन्छन्। त्यस पछाडि उहाँहरू नै आफू लागेर आउँछ। यो चाहिँ लिगल्ली रूपमा म कन्फिडेन्ट छु होइन। म जुन देशमा म बसेर आएँ त्यो देशमा यो चाहिँ म 2-3 महिनासम्म मैले यसको अध्ययन गरेँ। म दिने पछि यसमा म यो कामै म पहिला चाहिँ यो बेकार हो भन्ने लाग्थ्यो मलाई होइन। जहाँ मैले त्यसपछि अध्ययन गरेँ, म कन्फिडेन्स भएपछि होइन म चाहिँ यो गर्नुपर्छ, यो चाहिँ यो सही चिज रहेछ। हामीले यसै मार्फत हो अब हामीले चाहिँ हाम्रो जडीबुटीहरू हामीले चिनाउने, हाम्रो चाहिँ नेपाली जडीबुटीहरू अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने चाहिँ यही राम्रो प्लेटफर्म हो भन्ने मलाई लागेर म पनि लागेको हो। ल सर, धन्यवाद। साह्रै राम्रो जानकारी पाएँ मैले यो यसको प्लेटफर्मको बारेमा। अब यसको पछाडिका दिनहरूमा पनि म जोइन हुन्छु तपाईँहरूसँग, अझै बुझ्ने कोसिस गर्छु।
अझै पनि म के भन्छु भने हजुर यहाँहरूसँग अझै पनि कतिपय कुराहरू अझै पनि यस कम्पनीको विषयमा होइन यसको चाहिँ प्रोडक्टहरूको विषयमा कतिपय कुराहरू होइन तपाईँ जस्तो हुनुहुन्छ तपाईँभन्दा अलिकति बढी मलाई जानकारी होला होइन अझ पनि मलाई कमै जानकारी छ यो कुराहरू यस्तै सबैजनाले क्वेसन गरेर हामीले बहस गर्ने छलफल गर्ने भोलि यस्तो अवस्था आयो भने के गर्ने भन्ने खालको तपाईँ हामीमा चाहिँ एउटा छलफल हुनु जरुरी छ यस्तो क्वेसनहरू तपाईँहरूले खोजेर ल्याउनु जरुरी छ अनि हामीले अध्ययन गर्नुपर्छ मैले वेबसाइटमा हेर्ने यो क्वेसन किन हरेक गरेको चिजमा भने हेर्ने अनि मैले क्वेसन एकदम सरलाई राम्रो, यो अलिकति त गर्नै अलिकति पर्छ। डिस्टर्ब गरेँ सर मैले चाहिँ किन क्वेसन गरेको भने जस्तो म अहिले गाउँमा छु म 10 जना कृषकलाई लु भाइ हो यस्तो खालको हाम्रो कम्पनी छ तिमीहरू तितेपाती लगाओ तिमीहरू निमपत्ती लगाओ तिमीहरू एलोभेरा लगाओ भनेर म त एक प्रकारको एडभाइस दिन सक्ने क्षमताको हुनु पर्यो नि त तपाईँ यसरी लागिसकेपछि किनभने हामी त पैसा सेल एकदम राम्रो। किन्छौँ त्यो हामी कम्पनीलाई एकदम बेच्छौँ राम्रो हो त्यसरी हाम्रो मान्छेहरूलाई मेन- बटुल्नलाई पनि मान्छेहरूलाई एक प्रकारको स्वावलम्बी बनाउनु पनि त लागि पर्नु पर्यो नि त हाम्रो मेन उद्देश्य भनेको त्यही हो हाम्रो उद्देश्य नै त्यही हो हाम्रो त्यही हो। मेन उद्देश्य नै त्यही हो यस्ता क्वेसनहरू आउनुपर्छ अनि यस विषयमा चाहिँ हामीले बहस गर्नुपर्छ कुन चिज चाहिँ त्यति मध्येको चाहिँ 20वटाहरू झार छानेर त्यो 20 मध्ये कुन चाहिँ राम्रो हो सबभन्दा राम्रो कुन चिज हो त्यो चिजलाई हामीले कति चाहिँ हामीले प्रशोधन गर्न सक्छौँ त्यसलाई कति उत्पादन गर्न सक्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ भोलिको दिनमा चाहिँ उ गर्न सक्छौँ कि सक्दैनौँ होइन हामी बिचमै छलफल गर्ने हो हामी बिचमा छलफल गरेर चाहिँ गोविन्द सरलाई यो एउटा चिजलाई चाहिँ हामी सानो कुरा अगाडि भन्दा बढाउँ भनेर भोलिको दिनमा हामी त्यो कम्पनीसँग एटोमिक कम्पनीसँग हाम्रो गभर्मेन्टसँग हामी चाहिँ उ लिएर जान्छौँ हामी प्रपोजल लिएर जान्छौँ हामी ल हाम्रो चाहिँ हामीलाई यति पैसाको आवश्यकता छ यस्तो चिज छ हामीसँग यसमा लगानी गर्नु पर्यो हामी भन्न सक्छौँ नि त ल सर ती ल कुराहरू साह्रै खुसी जरुरी लाग्यो सीतारामजीलाई गर्नुपर्छ साह्रै होइन हामी धन्यवाद फेरि सबैजनालाई धन्यवाद होइन गोविन्द अब सर अघिल्ला दिनहरूमा तपाईँहरूलाई आउँदा पनि धेरै धेरै दिनहरूमा धन्यवाद जुममा फेरि आउनेछु पनि सधैँ यसै गरी हामीले ठिकै छ है, हप्ताको हजुर। 2 दिन मात्रै यस्तो- राखेका छौँ यसलाई बढाएर हामी 3 दिन 4 यसमा दिन मैले पनि बनाउन केही सक्छौँ बोल्न मन आवश्यकता लाग्यो पर्यो कि भने यसै गरी हामीले चाहिँ हजुर यसै सीताराम गरी सर मैले हामीले दुईटा शब्द चाहिँ जोड्न चाहेँ बहसहरू गर्ने ल भन्नु त सर भन्नु त हजुर मैले बुझेको चाहिँ अब गोविन्द सरलाई मैले के नेपाली भन्दाखेरि पनि हामीले चाहिँ नेपाल नि सरकार हामीले चाहिँ नि उनीहरूको सामान मात्रै हामी किन्दैनौँ यो त एकदम याद गर्नुहोस् है हजुर हजुरले पक्कै पछि 2-4 वर्ष 5-10 वर्षमा हजुर यो कुरा मैले बोलेँ भने भन्नु होला जसरी सीताराम सरले अघि भट्याइरहनु भएको थियो तितेपाती हुन्छ कि सिस्नुको हुन्छ कि जेको हुन्छ हामीले नेपाली जडीबुटी नेपालमा उत्पादन गरेर यहाँ प्रशोधन गरेर उसलाई बिचाएर त्यो प्रोडक्ट फेरि हामी वर्ल्ड वाइड मार्केटिङ हाम्रो मेन उद्देश्य भनेको यो हो त्यही भएर हामी लागेको छ ताकि होइन कि खालि उनीहरू प्रोडक्ट ल्याएर यहाँ चाहिँ बिचरा सोझाले 5-10 हजार बेचौँ पैसा कमाउँ त्यो चाहिँ हाम्रो उद्देश्य होइन सीताराम सर हो होइन त्यो उद्देश्य होइन त्यसमा पनि विकल्पहरू त्यसमा हामीले गर्दै गर्नलाई त्यताबाट हाम्रो एउटा पाटो छ तर हाम्रो मेन उद्देश्य भनेको चाहिँ नेपाली जडीबुटीहरू अन्तर्राष्ट्रिय बजारमा हामी बेच्ने हो त्यही भएर म एकदम इच्छुक भएर म चाहिँ उत्सुकता अवस्था लागिरहेको छ यही भएको हुनाले अब यसको यतापट्टिको पाटोहरू जुन त्यो चाहिँ उ गरेर हामीले केही समय हामीले उ गर्नुपर्ने हुन्छ त्यस पछाडि एटोमिक कम्पनीले भन्छ यो सामान उनीहरूले हाम्रो किनिदिन्छ यो चाहिँ तिमीहरू बेच भनेर भोलि हामीले भन्छ उसको सामान बेच्नुपर्छ भन्ने नै छैन होइन उसको सामान हामीलाई उप लागि हामीले किन्ने हाम्रो त्यो छँदैछ हाम्रो सामानहरू चाहिँ हामी कसरी भन्दा बढी हामी चाहिँ बाहिर पठाउन सक्छौँ हाम्रो चाहिँ उद्देश्य भनेको त्यो हो मैले अस्ति अब यसको पाटाहरू छुट्टै छन् फेरि हामी अर्को उसमा आउँछौँ हामी आफै पनि आफू अध्ययन पनि गर्छौँ होइन यसबाट कमाइ हुने यसबाट चाहिँ तल जस्तो अलिबाबाहरू छन् एमाजोनहरू छन् होइन अब यसको प्रक्रियाहरू सिस्टम यस्तै हो होइन र यसमा चाहिँ छुट के छ भने हामीले हाम्रो चाहिँ सामानहरू उत्पादन गरेर पनि बेच्न सक्छौँ त्यस कारणले म यसमा यो उसमा लागेको छु मेरो मेन उद्देश्य भनेको नेपालको जडीबुटीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा चिनाउने बेचाउने र हरेक नेपालीहरूले जडीबुटी युज गर्नुपर्छ भनेर हामी स्वस्थ रहनुपर्छ भन्ने एउटा हामीले एउटा स्लोगन हामी पछि तपाईँ हामी सबै बसेर भेटेको बेला चाहिँ एउटा बनाउँला होइन छुट्टै खालको राम्रो खालको हजुर सीताराम सर गोविन्द सर मैले एउटा सानो कुरो यो पनि राख्छु है अस्ति मैले गुगल हेरेको थिएँ नेपालबाट लगभग 1-2 किलो होइन 2-4 किलो होइन हजार किलो तपाईँको चाहिँ नि सिस्नुको पाउडर जाँदो रहेछ बाहिर अहिले पनि जान्छ अहिले पनि जान्छ हाम्रो जुन यो छुर्पी छ यो इलामको छुर्पी तपाईँको टिक्कलको टनका टन जाँदो रहेछ युरोप र अमेरिका छुर्पी हेर्नुहोस् त नजाने के रहेछ जाँदो रहेछ नि त्यसलाई हामीले ठुलो खालको चाहिँ एउटा चाहिँ कोल्ड स्टोर गराएर जम्मा गराएर त्यसलाई चाहिँ त्यसबाट के बन्छ त्यो त हामी त अहिले हामी सिस्नु मात्रै बेचिराखेका छौँ
तर सिस्नुबाट के चिज बन्छ भन्ने कुरा हामीलाई थाहा छैन नि अहिले। हामी त्यो चिज त्यो बनाएर औषधि बेच्ने हो नि त, अब महँगोमा बेच्ने। अहिले हामी सस्तोमा बेचिरहेछौँ होइन। अब त्यसलाई चाहिँ त्यो चिज सिस्नुबाट त्यो के मिलाएपछि औषधि के औषधि बन्छ त? त्यो पक्कै केही नै औषधि बन्छ होला, अथवा चाहिँ कुनै चिज त्यसको चाहिँ एउटा उपयोगी चिज छ र लान्छन् होइन। जापानमा जान्छ धेरै सिस्नुहरू होइन। अब एउटा त खाने हामीले सरसरी बुझेको त्यसलाई तरकारी पकाएर दाल पकाएर खाने हो, तर त्यो भित्र अरू पनि छ होइन। यार्सा गुम्बा हेरौँ होइन, यार्सा गुम्बामा चाहिँ कति औषधि बनेको हुन्छ। त्यो यार्सा गुम्बाबाट चाहिँ हामी यार्सा गुम्बा बेच्ने होइन, यार्सा गुम्बाबाट हामी औषधिको ट्याब्लेट क्याप्सुल बनाएर बेच्ने नि त अब होइन। अनि हामीलाई बढी रुपियाँ आउने भयो नि त। हाम्रो जनशक्ति पनि खपत भयो। विदेश गएर चाहिँ साउदी अरबको चाहिँ घाममा घर गाउँमा पाउने तितेपाती र अर्को हाम्रो निमपत्तीबाटै क्याप्सुल बनाएर बेच्दा जति पनि पैसा कमाइने रहेछ नि त। त्यही त मैले भन्न खोजेको चाहिँ हामीले यार्सागुम्बा त्यसरी चलिरहेको छ। त्यस्तै हामीले नचिनेका, हामीले पहिचान नभएका जडीबुटी हाम्रै पाखामा छन्, हाम्रै काल्लामा छन्, करेसामा छन्, फुलबारीमा छन्, हामीलाई थाहा छैन। त्यो चिजको हामी पहिचान गर्ने हो। त्यो चिजलाई पहिचान गरेर हामी त्यसलाई क्याप्सुल बाबा योगीले उसमा इन्डियामा गाईको गहुँत बेचेर कति करोड कमाइसक्यो। हामी अब कमाइसक्यो हेर्नुहोस्। हाम्रै नेपाली बालकृष्ण आचार्य चाहिँ हाम्रो स्याङ्जाको चाहिँ अब साथी उहाँ गएर चाहिँ जडीबुटीको चाहिँ विज्ञ भएर चाहिँ होइन रामदेवलाई पैसा कमाइदिएका छन्, करोडौँ पैसा कमाइदिएका छन् होइन। हामी त्यस्तो हामी किन गर्न सक्दैनौँ? त्यस्ता रामदेव बालकृष्णहरू जस्तो हामी किन उत्पादन नगर्ने? सर यो प्रोजेक्ट एकदम सही रहेछ होइन। तपाईँहरूले अब जस लन्च नेपालमा चाँडै प्रोसेस गर्नुहोस् अनि लिगली रूपमा आयो भने यसलाई गाउँ स्तरबाटै हामीलाई चाहिने खनिज पदार्थ कच्चा पदार्थहरू उपलब्ध गराउन सकिन्छन् सर। अब त्यो चाहिँ अब कुनलाई प्रायोरिटी दिने त्यो चाहिँ अब पछि डिस्कस होला। बेसिकल्ली गाउँमा प्रोडक्सन हुने नै चिजहरू हामी मार्केटमा ल्याउन सक्ने रहेछौँ। खोजी गर्छ नि त साइन्टिस्टहरु। सबै धेरै चिजहरू कुनलाई भन्दा पनि कुनलाई बढी कुनलाई घटी भन्ने भन्दा पनि धेरै चिजहरूबाट धेरै सामानहरू बनाउन सकिन्छ। हाम्रा धेरै जडीबुटीहरूबाट धेरै खालको बनाउन सकिन्छ। हो त्यसलाई चाहिँ हामीले आजलाई म बिदा हुन्छु होइन। अब डिस्कस चलिरहेको छ, कुराकानी चलिरहेको छ। आजलाई म बिदा हुन्छु। भोलि फेरि अब अर्को कहिले आउँछ फेरि गफ गरौँ न। कहिले जुम मिटिङ हुन्छ? अर्को शनिबार आउँछ। अर्को शनिबार चाहिँ हाम्रो चाहिँ कोरियन चाहिँ लिडर हुनुहुन्छ, टप लिडर आउनुहुन्छ अघिको जस्तै। अर्को शनिबार यही सेम टाइममा अझ हामीलाई चाहिँ फेरि हामीलाई टाइम हुने भयो भने अझ हामी दिन पनि बढाउन सक्छौँ। अब उनीहरूको टङ 2 दिनको ठाउँमा हप्तामा 3 दिन टङ अलिकति टङले गर्दाखेरि अलिकति कुनै वर्डहरू चाहिँ नबुझिँदो रहेछ कि नभए त ठिकै हो। अब हाम्रो चाहिँ एकछिन सुन्नुहुन्छ भने हाम्रो बिग लिडर हुनुहुन्छ, उहाँ बङ्गलादेशबाट हुनुहुन्छ होइन, मिस्टर बाबु हुनुहुन्छ। उहाँबाट केही सुनौँ। उहाँबाट प्रष्ट इङ्ग्लिस पनि राम्रो हुन्छ, हिन्दी पनि बोल्नुहुन्छ उहाँ होइन। उहाँ हाम्रो चाहिँ हामीभन्दा माथिको टप लिडर हो। उहाँ अफिस बङ्गलादेशमा औपचारिक अफिस खुलेको दिन उहाँ दिनको $1000 पैसा कमाउनुहुन्छ, $1000 खानुहुन्छ। अब अफिस खोल्दैमा मात्रै त्यति आउने हो र कि सेल पनि गर्नु पर्यो? उहाँको पहिले मेहनत छ नि त। मेम्बर बनाउनु भयो। मेम्बरले एक-एकवटा पेस्टै किन्यो भने केही सामान किन्दै जाँदा चाहिँ अब त्यही पिभी बढेर हुन्छ होला। उहाँले मात्रै मेम्बर बनाउनु भएन, उहाँले मेन पावर थप्नु हो। तपाईँ हामी जस्तो बनाउनु भयो, हामीले बनाउँदै गयौँ, त्यस्तै त हुन्छ। च्यानल बढी हुनु पर्यो, आफ्नो डाउनलाइनमा सामान सप्लाई हुनु पर्यो। त्यही सामानबाट अब यो कम्पनीले भनेको म्याक्सिमम 70% सम्म खर्च गर्छ मेम्बरहरूलाई नै भनेको छ होइन। 42% त्यस्तै अब डाइरेक्ट इन्डाइरेक्ट गरेर ती कुराहरूको आधारमा पैसा कमिसनहरू दिने हो। त्यही त हो। सामान सप्लाई नभए त 1 रुपियाँ पनि आउँदैन यसमा। जति मेम्बर 1000 जना बनाएर एउटा पनि सामान बिक्री भएन अथवा सामान चलाइएन भने त पैसा 1 रुपियाँ पनि आउँदैन। त्यस्तो हो। अरू कम्पनीमा तपाईँको मान्छे थप्ने बित्तिकै पैसा आउने हुन्थ्यो। यसमा मान्छे बन्नलाई सदस्य बन्न पनि 1 रुपियाँ पैसा लाग्दैन पनि होइन। र यसमा चाहिँ त्यो मान्छे थप्दै मात्रै पैसा पनि आउने, त्यस्तो कमिसन आउने पनि हुँदैन। मैले बुझेको चाहिँ एक्टिभ हुनु पर्यो, मेम्बर एक्टिभ हुनु पर्यो, आफूले पनि यसो गर्नु पर्यो होइन। जस्तै अरूको कम्पनी बजारमा किन्यो भने हामीले 100 रुपियाँको सामान किन्यो भने टोटल्ली पैसा इन्भेस्ट हुन्छ, 1 रुपियाँ पनि फिर्ता आउँदैन। यसमा चाहिँ हामी जस्तै सबै मेम्बरहरूलाई म्याक्सिमम 70% सम्म पैसा रिटर्न ब्याक आउँछ।
कुनै न कुनै माध्यमबाट भनेर बुझ्नु यसमा चाहिँ त्यस्तो हो। Estimate footage. मसलेको हो। बाबु सर आउनुभयो, बाबु सरसँग कुरा गरौँ, कुरा सुनौँ भनेको। गोविन्दजी हेलो गोविन्दजी बाबु भाइ हजुर सर। बाबु भाइ यो सबै कुरा म तपाईँलाई भोलि फोन गरौँला कि हजुर Thank you everyone. यो Greetings अफिस from खोल्दैमा पैसा आउने यो 7 को म तपाईँलाई भोलि भनौँला। त्यो हाम्रो बङ्गाली साथीलाई बोल्न लाउँ न। अफिस खुल्दैमा पैसा आउने होइन, अब यसमा पनि अब केही क्राइटेरियाहरू छन्, ती क्राइटेरिया पुरा गर्दै बल्ल पैसा आउने हो होइन। होइन बङ्गलादेशमा त सामान निर्यात हुन थालिसकेको छ नि त, नेपालमा त सामानै आइपुगेको छैन। आएको छैन। म गोविन्दजीलाई मजाले म त्यो सामान भोलि सामान आउँछ, चित्त अर्को बुझ्दै यो फोन महिनाको गर्छु। अन्तिमसम्ममा केही सामानहरू आउँछ होइन। त्यसमा चाहिँ तपाईँले हेरेर कुन सामान यति सामान भन्ने अर्डर अनुसार सामानहरू आउँछन्। Sitaji, can I say something? बाबु भाइ Babuji, welcome. Good evening. Hello. Okay, go on. वेलकम ब्रदर, वेलकम। ओके देवान सर, Very ओके। bad there. More light. A special message is that basically we are a very strong team in Southeast Asia, and because we are the royal team in India, we are the main team in Nepal, we are the main team in Bangladesh. So Very in good. this region, we are the king, and as well as we have the very good team in Filipino, in Cambodia, in Malaysia, in Hong Kong, in others country as well as. So this match because we are globally very strong team. Already सीताराम जी ये देखता है वो दिल्ली में मेरा कितना बड़ा टीम है वो तुमको बोलता है, वो तुमको शेयर करता है। इन बांग्लादेश में क्या कितना बड़ा टीम है वो भी तुम इनवाइट, तुम्हारा ऑल आदमी इनवाइट है बांग्लादेश में। I will be host. If any Nepalis visit Bangladesh, I will be host. That is my commitment. If any my team partner Nepalis visit Bangladesh, I will be host because I am Bangladeshi. And another message is that in Nepal, we hope we have the big team, best team, and royal team in Nepal. Hopeful soon. And we right now we have a very big team in India. Already ये देख चुका है Sitaram. So you people are ready. You people can visit Delhi office, Kolkata office, our team office. So this is the time to make the team and boost your team through Atomy. And please study Atomy. Thank you, Sitaram ji. Sitaram ji, हम जो बताता है वो तुम नेपाली लैंग्वेज में बोल दो। समझता what I said, Sita ji? Maybe We understood, sir. yeah. Nepali people can understand English. Together. I'm hearing. What I try to say, please describe, because we are very good big team and the main team in Bangladesh. Hopefully, we will be established in Nepal as well as the best team and the big team in Nepal, and as well as already we are established in India, the big team and the royal team. आप already देख चुका है उधर दिल्ली में मेरा एजुकेशन टीम का एजुकेशन सेंटर है, मेरा टीम का ज्यादा मेंबर है, more than 40,000 plus member in India. So hopefully we do very well in Nepal as well as. And आपका नेपाल का मेरा all partner को बांग्लादेश में इनवाइट करता है, उधर में हम होस्ट होता, तुम्हारा रिसीव करने के लिए, थाकने के लिए, तुम्हारा मार्केटिंग करने के लिए, कोई भी बांग्लादेश जाओ तो हम उस उधर में तुम्हारा एयरपोर्ट से रिसीव करने तो स्टार्ट से marketing, I will give support, food, everything, sleep, everything I will provide. Nepali leader. Okay. बाबूजी बांग्लादेश में तो लंच नहीं हुए ना अभी, प्रोडक्ट नहीं है ना अभी बांग्लादेश में एटॉमी का। बांग्लादेश का टाइम और नेपाल का टाइम सेम मे बी 15 और half an hour plus में। नहीं एटॉमी का प्रोडक्ट अभी नहीं आया है ना बांग्लादेश में, अभी फ्रीलांसिंग है ना बांग्लादेश। बांग्लादेश सेम प्री लॉन्चिंग में
बङ्गलादेश अलरेडी प्री लन्चिङ बङ्गलादेशमा अलरेडी चाहिँ ऊ भइसक्यो अफिसहरू सबै भइसकेको छ उसमा औपचारिक रूपमा मात्रै बङ्गलादेशमा अफिस खोल्न बाँकी छ त्यो चाहिँ अब केही समयमा यो चाहिँ 1 महिना 2 महिना भित्रमै त्यो हुन्छ त्यो भइसकेपछि नेपालमा खोल्ने भन्ने टार्गेट छ प्रोडक्ट त आइसक्यो बङ्गलादेशमा सर प्रोडक्ट त धेरै कति म दिनको 20,000 10,000 20,000 डलरको प्रोडक्ट जान्छ अहिले कम्बोडियाबाट मात्रै कति अहिले यहाँबाट मैले पठाउँदैछु अब यहाँबाट उता बङ्गलादेशबाट चाहिँ अर्डर आएको छ मैले यहाँबाट चाहिँ 3,000 पिसको टुथपेस्ट उसको पठाउँदैछु मैले मेरो पनि अब डाउनलाइनहरू मेरो पनि छ उहाँ उसमा हैन अब यो उहाँहरू बाबुहरू अफलाइन हो हैन $90,000 product from Cambodia to Bangladesh this month, and this month मेरा टीम का Liton going to be Sharon Rose. India से मेरा टीम से 5 Diamond Master going to be Diamond Master, and Gurnam maintain Diamond Master. Another 3 Diamond Master going to will be done in this 15 days, this 2 weeks, and in Liton under Liton. Going to be more than 6 Diamond Master. So Liton going to be Sharon Rose, me also Sharon Rose. So this month Sitaram also going to be Mastership. This month Sitaram going for Mastership. So we are sending last 1.5 year to last 2 year we are sending product from Cambodia to Bangladesh, Korea to Bangladesh, Thailand to Bangladesh, Malaysia to Bangladesh. So that's why we are request. We have the experience how to build one market. So behind it, this flag is run by the Sitaram. You all people are invited because under you in future, you see a lot of people going to be Mastership. If someone want to go to Mastership, can come Cambodia, make the papers and go for Mastership. And behind it, you make the team. Everyone make the big team. And don't worry about that, the legal procedure. This is not legal, this is illegal. That is the matter of Atomic company. Because this is not the normal company. Because you know the very critical market in Russia, very critical market in China, very critical market in India. So in these 3 countries, if they successfully launch, why other country obligate? Why other country say something? I think in Nepal, good relation, either follow China, either follow India. So this both country, Atomy is accepted. Atomy is connected with the government. So in Nepal and Bangladesh, not bigger and not strong than others, these 2 countries. So they are making under process everything. So don't worry, you make the team all over the world, because this is the first company who give the opportunity to make the one ID global. You can make team in Hong Kong, you can make team in USA, you can make team in UK. So this April going to be launched in France and UK, in Europe, and already New Zealand already newly launched in April 2 countries. Already Turkey already done. So in these 3 countries, 60% people, India, Nepal, and Russia. These 3 countries all over the world, 60% people, 50 to 60% people. So others, small countries, and Indonesia, also very big country. Indonesia also Atomy is launched. So you people are lucky. We are also lucky. We can make team all over the world. Very soon Atomy will be start in Bangladesh and Nepal. So here, if you people focus good, if you people can show Nepal is better than Bangladesh, Nepal will be launched before than Bangladesh. So we are equally work to launch Bangladesh and Nepal together. So please work with us together. We work, because don't worry about that, because India already done. India have a lot of good relation with Nepali government, and China also have. So these 2 countries help in China and Nepal for launch, and this country origin of Atomy country origin Korea. So Atomy company have good relation with Korea. Yeah, no, with Nepal. Korea have good relation with Nepal. So we can hope this will be very soon. It will be start in Nepal. Thank you, everyone. We are going to be now we are going to be close this meeting today.
Sitaramji, now your time. Thank you. We are going to close the meeting, leave the meeting. Sitaramji, please, because a very long time, not want to continue. Hello. Yeah, Sitaram, thank you so much for joining with us. We'll continue our Zoom meeting every week, 2 days, Wednesday and Saturday. Saturdays. So next Saturday, our top sponsor, Miss Madam Moon will come, Royal Master Madam Moon. So must have participate lot because only 15%, 20% not enough to launch in Nepal. We have to show lot of Nepali people already waiting for company. Yes, I am. So we have to show how many people we are serious to working start already. Okay. So you have to invite lot of people. Okay. Thank you. Thank you so much. Thank you. Good night. Thank you, everyone. Waiting for Saturday meeting. Okay. Thank you. Good night, everyone. Okay, thank you. Saturday we will see you again. Thank you. Good night. Okay, good night. Okay, bye-bye.